बाहिरको सिरेटोले तन मन दुवैलाई बेसरी चिच्याउँदै लगेको थियो। वरिपरिका अरूहरू आछुचु गर्दै गुम्सिँदै थिए। ग्याच्च ब्रेक लाग्यो, बस रोकिएको थियो। ठिक्क मेरो एयरफोनको गीत पनि सकिएछ अनि आँखा खुले। एनरुवा बस पार्क आइपुगेको थियो। अँध्यारो रात 7 बजेको त्यो समय। तर एनरुवाको त्यो झिलिमिली भने हेर्न लायक नै थियो। धरानमा हुँदा झन्डै आधी प्यासेन्जर भएको हाम्रो बस झुम्का आइपुग्दासम्म भरिसकेको थियो। अब फेरि रोकेर कहाँ राख्न आँटेको होला? ओफ, यो गाडीवालालाई जति प्यासेन्जर भए पनि नपुग्ने। 5वटा अनुहारहरू हाम्रो बसमा थपिँदै थिए। एउटा सानो फुच्चेले मेरो छेउमै आएर मेरो खाली रहेको विन्डो सिटमा नजर लगायो र बस्नको लागि अनुरोध गर्यो। तर अङ्कल सम्बोधन गरेर झनक्क रिस पनि उठ्यो। कस्तो घाँस रहेछ, म कुन एङ्गलबाट यसको अङ्कल देखिन्छु? मनमा यस्तै आएको त थियो, तर उसको अगाडि केही नसुनेको जस्तै गरेर बसिरहेँ। बेकार आएको बसमा त्यही खटरा नै सही, आनन्दले आफ्नो खुसी साथ हिँड्न त पाइने थियो। आखिर आफूलाई मन परेको कुरा जति नै नराम्रो, जति नै पुरानो भए पनि मन परि नै रहन्छ। फेरि स्वतन्त्रताभन्दा ठुलो खुसी अरू के छ र जीवनमा? 135 सीसीको त्यो मेरो खटराले बीच बाटोमा धोका दिन्छ भन्ने मलाई पक्का थियो। त्यसमा पनि धेरै बेर कुदाउँदा इन्जिन तात्ने समस्या। एक किसिमले भन्दा सबैभन्दा नजिकको साथी थियो, तर एकदमै अविश्वासिलो, भर पर्न पनि नसकिने खालको। त्यही भएर म बसमा आएको। बसमा पनि उही ताल रहेछ। रेस उठ्न थाल्यो त्यसै। कोसँग रेस उठेको थाहा छैन, तर रेस चाहिँ बेसरी उठिरहेको थियो। कहिलेकाहीँ केही नभएर पनि आफूसँग रिस उठ्ने रहेछ। बोरामा आफू कोचिए चाहिँ बसमा मान्छे कोचिने क्रम चलिरहेकै थियो अनि मेरो नजर त्यतैतिर थिए। यतिकैमा ढोकाबाट बस छिर्न लागेको एउटा आकृतिमा गएर मेरा नजर टक्क रोकिए। ग्रन्ज पेन्ट, सेतो टी सर्ट, कालो लामो ज्याकेटमा त्यो आकृतिले लगाएको रातो गलबन्दीले खुबै सुहाएको थियो। ओठबाट चुइनै लागेको जस्तो रातो लिपस्टिक, थेप्चो नाक, गोरो चिल्लो गाला अनि खैरो कपालवालीसँग मेरो नजर जुध्यो। नजर जुधे पनि के भन्नु, मेरा नजर ठोकिए। त्यो सुन्दर लाग्ने आकृति मेरो छेउमा आयो। विन्डो सिटमा सङ्केत गर्दै त्यो आकृति बोल्न लाग्यो। एक्सक्युज मी, क्यान आई सिट देयर प्लिज? म एकछिन झस्किएछु। एकटकले हेरिरहेको थिएँ। थाहा छैन उसको आवाज नै मिठो थियो या मलाई त्यो आवाज मिठो लाग्यो। म किन धेरै बोल्नु थियो र? केही नभनी मुन्टो हल्लाएँ मात्र। भर्खरै नुहाएर आएकी हुँदी हो। कपालबाट मगमग पर्फ्युम आइरहेको थियो। अब बस सुस्तरी दौडिन थाल्यो। माघ महिनाको मुटुनी काप्ने जाडो, त्यसमाथि झ्यालबाट चिसो सिरेटो आइरहेथ्यो। म त सिङ्गल ज्याकेटमा जान चाहन्थेँ। धन्न दिदीले भनेपछि डबल ज्याकेट लगाएर आएको। विन्डो सिटमा भएको भए ढल्के बर हेटौडाको मनमोहक दृश्यमा रम्दै हुन्थ्यो होला। बसमा हिँड्नुको एउटा मिठो फाइदा झ्यालबाट ठाउँ ठाउँमा रहेका मनमोहक दृश्य हेऱ्यो, मुड चल्यो भने फोटो खिच्यो, भिडियो बनायो, यही नै त होला। तर त्यो पालि मेरो लागि त्यो मौका मिलिरहेकै थिएन। बाहिर हेर्न नपाए पनि भित्र हेरेरै चित्त बुझाएँ। पछाडिपट्टि केटीहरूको एउटा हुल थियो। आफ्नै गफमा मस्त थिए उनीहरू। तिनै मस्त रहेका केटीहरूसँग छेउमा बसेका ठिटाहरू पनि मस्तसँग जिस्किरहेका थिए। अगाडितिर चाहिँ उमेर 60 कटेका केही थान बुढाबुढीहरू थिए। 2 नम्बरको सिटमा बस्ने ती बा बेला बेला पछाडिका ठिटाहरूको कुरामा कुरा मिलाउँथे। सायद 16 वर्ष उमेरमा उनी पनि त्यस्तै हुँदा हुन्। एकछिनपछि अघिल्तिरका सबैजना निदाइसकेका हुन्छन्। वरिपरि नजर घुमाउँदै गरेको म बिचतिरको सिटमा पुगेपछि मेरा नजर केही छिनलाई रोकिन्छन्। उनीहरू सायद प्रेमिल जोडी थिए क्यारे। केटी एकदमै धेरै बोमेट गरिरहेकी हुन्छ। केटाले उसको टाउको समाउँछ अनि पानी पिलाइदिन्छ। एकछिनमा थोरै कम भएपछि केटाले उसलाई मायाले अँगालो हालिरहन्छ र निधारमा चुम्बन गर्छ। त्यसपछि त्यो केटी त्यहीँ निधाउँछ। प्रकृतिले केटी मान्छेलाई 2वटा गुण अवश्य दिएको हुन्छ जस्तो लाग्छ। पहिलो सुन्दरता, दोस्रो अलि धेरै बोल्ने। प्रायः केटी मान्छेलाई धेरै बोलेको सुहाउँछ पनि। मेरो छेउमा बसेकी त्यो केटी पनि त्यस्तै खालकी रहेछ। ब्यागबाट मोबाइल झिकेर कानमा इयरफोन कोची। उसले मतिर हेर्दै सुन्ने भनिकन गीत बजाउन लागि अनि एउटा इयरफोन 2 जनाको कानमा। सायद त्यसले पनि हामी 2 बीचको दूरीलाई हल्का कम गराउँदै थियो। गीत बज्न थाल्यो, जस्टिन बिबरको लेट मी लभ यु। मलाई यस्तो गीत मन पर्दैन नि भनेर भन्न पनि सकिनँ अनि नसुनी बस्न पनि सकिनँ। ऊ रहेछ जस्टिन बिबर, विज खालिफा, हनी सिंहको गीत मन पराउने अनि म परे उदय सोताङ, शिव परियार, दीपक लिम्बूका गीतहरू मन पराउने। ठ्याक्कै कुरा नमिल्ने।
पूर्व र पश्चिम जस्तो। सँगै यता गीतहरू बजिरहे, तर हामी बज्न सकेनौँ एकअर्कासँग। शरीरसँग शरीरको स्पर्श भयो, आँखा आँखाको कुरा भयो। सायद मनले पनि बात गरिसकेका हुँदा हुन्, तर हाम्रो आवाज आएन। म औपचारिक बाहेक केही पनि कुरा गर्न नजानेको मान्छे। खै त्यो बातचितलाई कहाँबाट सुरु गरौँ? तपाईँको नाम के हो भनौँ? होइन, यो त सबैले भन्छन्। तपाईँ कहाँसम्म जाने हो भनौँ कि काठमाडौँको बसमा कहाँ जानु? होइन, केही फरक भन्नु पर्यो भन्ने सोचमा थिएँ। तर त्यो केटी बहादुर रहेछ। झ्यालतिर हेरिरहेकी ऊ फनक्क फर्किएर एक झल्को मतिर हेरिसकेपछि भनेकी थिए, हामी अबको 7 घन्टासम्म सँगै रहनेछौँ। यो भनेको थुप्रै समय हो, तर अफसोच मूर्ति सरिरहेका छौँ। कमसेकम चिन्जान नै गर्दा त के जान्छ र हौ? अब चाहिँ एयरफोन झिकेर भने, हेलो माई नेम इज वर्षा। उसले आफ्नो नाम भनेकी हो कि मेरो नाम सोधेकी हो? म अर्को पटक कन्फ्युज भएँ, तर भन्नु नै थियो सायद, त्यसैले भनिदिएँ, म चाहिँ बादल विश्वकर्मा। जिन्दगीको गोरेटोमा जति धेरै मान्छे चिन्यो त्यति नै काम लाग्छ। उसले कपाल पछाडि सार्दै भनी, अझ म जस्तो मजाको मान्छे चिन्नु त धेरै राम्रो हो। धेरै मान्छे चिनेर हुने चाहिँ के हो र? हस्पिटलको बेडमा एक्लै हुने हो। तपाईँको अन्त्येष्टिमा लाखौँ मलामीहरू गएका किन नहुन्? तपाईँले देख्ने होइन, फेरि भावनाको नाताको के भर? कति बेला कहाँ चोडिने हो पत्तै हुन्न। भन्न मन लागेको थियो, तर केही भनेन, बस मुस्काएँ मात्र। केटी रमाइलो खालकी थिए। फ्रेन्ड्स? उसले हात अगाडि सारी। फ्रेन्ड्स, मैले पनि हात मिलाएँ। मेन गेट खोलिसकेपछि सानातिना ढोका खोल्न किन बेर लगाउनु? मैले आफ्नो बारेमा बताइदिएँ। अघिल्लो पटक काठमाडौँको एक मल्टिनेसनल कम्पनीमा अन्तर्वार्ता दिएर आएको। हिजो फोन गरेर बोलाउनु भयो, त्यसैले कामको लागि जाँदैछु। स्वाभाविक रूपमा अब उसले आफ्नो बारेमा बताउनु थियो। म पनि केटिएम हिँडेको, उसले यति मात्रै भने। सायद सर्ट फर्मको राम्रो फाइदा उठाएकी थिए उसले। हेटौडा पुगेपछि हाम्रो गाडी रोकियो। खाना खाने ठाउँ आइपुगेछ। सबैजना निस्किसकेका थिए, तर ऊ निस्किएकै थिएन। मैले सोधेँ, नजाने? बोमिट हुन्छ नि मलाई नखाने खाना, उसले भने। म हिँड्न खोज्दै थिएँ, फेरि उसले थपी, घाँस छोड्नु साथ नछोड्नु भन्छन्। भर्खरै साथी बनाएको होइन, एक्लै छोडेर जाने? म अबाक भएँ। कहिलेकाहीँ सानै कुराले पनि मान्छेको मन छोइहाल्ने रहेछ। खानालाई सकिएपछि गाडी त दौडियो। गाडी दौडिएको 1 घन्टा नबित्दै उसलाई बमिट हुन सुरु भइसकेको थियो। एकछिन अघिसम्म पूर्णिमामा चम्केको त्यो चम्किलो जुन जस्तो उसको अनुहार धमिलो हुन थालेको थियो। म मात्र दर्शक बनिरहेको थिएँ। अनि फेरि सम्झेँ अघिको त्यो प्रेमिल जोडीलाई र उसको टाउको समाएँ। धेरै बेर बमिट गरेपछि ऊ अलास तलास भएकी थिए। त्यसपछि ऊ मेरो अङ्गालोमा यसरी सुतेकी मानौ म अपरिचित नभएर वर्षौँदेखि उसको प्रेमी हुँ। हाम्रो अघिल्तिरका हजुरमाहरूले हामीलाई एकहोरो हेर्दै थिए। सायद केही भन्न खोजेका हुँदा हुन्, तर आवाज चाहिँ आएको थिएन। मलाई पनि निन्द्रा नलागेको त होइन, तर रातभर ऊ मेरो अङ्गालोमा थिए अनि म सुत्न पाएन। बिहानी पख थोरै निद आएछु। खलासी भाइले कोटेश्वर आइपुग्यो है भनेपछि म बिउजेँ। दायाँ बायाँ सबैतिर हेरेँ, तर त्यो केटीलाई देखिनँ। पछि थाहा पाएँ ऊ त सल्लाहघारीमै उत्रिसकेकी थिए। तर 1 वचन पनि जान्छु नभनिकन गएछि। मन चिसो भयो। निराश तब भइन्छ जब कोही प्रति आश गरिन्छ। धेरै एक्सपेक्टेसनले मान्छेलाई साँच्चै पीडा दिने रहेछ। धेरै केटा मान्छेको प्रब्लम पनि यही होला सायद। कुनै केटी मान्छेले हाँसेर 2-4 दिन राम्रोसँग बोलिदिनु मात्र पर्छ, उनीहरू मनमा नै बिहे गरेर हनीमुनको प्लानसम्म बनाउन गइसक्छन्। धन्न मैले चाहिँ त्यतिसम्म गरिसकेको थिएन। बसबाट निस्केर सिधै कोठामा गएँ। भोक लागे जस्तो हुँदै थियो। खाना बनाएँ, खाएँ र दिनभर सुतिदिएँ। बेलुका 5 बजे बिउजिएछु। फोन हेरेको घरबाट कति धेरै फोन आइसक्या रहेछ। ओहो, म पनि कति बुस्कुल भएको। भोक र निन्द्राले गर्दा घरमा फोन गर्न पनि बिर्सिसकेछु। घरमा फोन गरेर आफू सकुशल आइपुगेको बताइदिएपछि 1 कप चिया लिएर छतमा चढेँ। चिया पिउँदै एकचोटि हेरेँ त्यो काठमाडौँ सहरलाई। भोलिदेखि अफिस जोइन गर्ने थोरै उत्साह र धेरै डर लिएर समयमै सुतेको थिएँ। भोलिपल्ट अफिस गएर रिसेप्सनमा गएर आफ्नो नाम बताएपछि मलाई म्यानेजरको रुममा जान भनियो। म्यानेजरको रुम गएर ढोका नक गरेँ। भित्रै आउनुहोस् न, ढोका खुल्लै छ। भित्रबाट यो आवाज आएको थियो। तर म त्यो कोठामा भएको आकृतिलाई देखेर अर्को पटक टुवा परिरहेको थिएँ। बेला बेला आफूले आफूलाई चिमोर्दै पनि थिएँ। काश यो सपना त देखिरहेको छैन मैले दिउँसै।
जो म्यानेजरको रुममा त्यही केटी बसेकी थिए जसलाई मैले बसमा भेटेको थिएँ। सरप्राइज, ठुले स्वरमा भनी उसले। चिया या कफी के मगाऊ मिस्टर बादल विश्वकर्मालाई? मैले भने होइन भइगयो। उसले धेरै कर गरेपछि हामीले चिया पियौँ। चिया पिएर उसले मेरो हात समाएर अफिस घुमाइदिए, एकलाई चिनाइदिए। हिजो बसमा अङ्गालो हालेर ल्याएको मान्छे म्यानेजर रहेछ। काम गर्न सहज हुने मैले अनुमान गरिसकेको थिएँ। नभन्दै केही दिनमै हामी म्यानेजर र एउटा कामदारको सम्बन्ध एउटा मिल्ने साथीको जस्तै बनेको थियो। सबैलाई उस्तै व्यवहार गर्थे उसले, सबैसँग हाँसेरै बोल्थे, जिस्किन्थे, काममा सबैलाई हेल्प गर्थे। तर खै किन हो मलाई चाहिँ अरूले भन्दा अर्कै ट्रिट गरेको भान हुन्थ्यो। सायद त्यो मेरो भ्रम पनि हुँदो, तर भ्रम नै सही, कहिलेकाहीँ मिठो लाग्ने रहेछ। धेरै समय यस्तै भ्रममा बाँच्न पाए नि हुन्थ्यो जस्तो, जिन्दगी यही भ्रममै सकिए पनि हुन्थ्यो जस्तो। आखिर भ्रम भन्नु पनि त रबर जस्तै न हो, धेरै तन्कायो भने चुडिने डर। तसर्थ मैले यथास्थितिमै छोडिदिने विचार गरेँ। दिनहरू बित्दै थिए। घरबाट दिदीले फोन गरिरहन्थे र म पनि। हामी दिदीभाइको सम्बन्ध यति प्रिय थियो कि मानौ त्यस खाले सम्बन्ध संसारमा अरू कसैको हुने छैन। दिदीले मलाई हरेक कुरा सुनाउँथे र म पनि। जीवनमा कसैको अभाव कसैले पुरा गर्न सक्दैन भन्छन्, तर हरेक नियमको अपवाद पनि हुन्छ। बुत्नीले छोडेर गएपछिको त्यो मेरो उजाड जीवनलाई मेरो दिदीले परिपूर्ति गरिदिएकी थिए। सदीक्षा परियार सुन्दर, सुशील र मिठो बोलीकी धनी थिइन् उनी। मेरो छेउकै फ्ल्याटमा बस्छिन्। मैले जहाँसम्म बुझेको छु उनी डिभोर्सी महिला हुन्। 3 वर्ष जतिको उमेर ग्याप होला हामी बिचमा, तर बेला बखतमा गर्ने धेरै आनीबानीहरू र कुराहरू हाम्रा मिल्दाजुल्दा छन्। हामी बिहान ब्रस गर्दा र बेलुका कामबाट फर्किएपछि हाम्रो भेट हुन्छ र कहिलेकाहीँ उसको कुनै विशेष अकेजनमा मलाई बोलाउँछिन् पनि। उनले एक दिन कफी पिउँदै गर्दा सोधिन्, बादलजी हजुरलाई एउटा कुरा भनौँ? मैले भने हस्, तर एउटा मात्रै है। कफीको एक चुस्की थप्दै उनले बोलिन्, हजुर किन सधैँ बिहान र बेलुका घरमा फोन गर्नुहुन्छ? मैले उसको आँखामा हेरेर भनेको थिएँ, यसै पनि हामी फेसबुक र इन्स्टामा दुनियाँलाई गुड मर्निङ र गुड नाइट भनेर समय व्यतीत गरिरहेकै हुन्छौँ नि, होइन र? त्यो समय म मेरो परिवारलाई दिन चाहन्छु। होमसिक पनि नहुने, माया पनि बढ्ने। फेरि त्यसरी नबोलेर म बस्न पनि त सक्दिनँ। अनि थोरै मुस्काइन् मात्र। कुन अकेजन आउँदै थियो ठ्याक्कै सम्झिन सकिनँ, तर धेरै जसो कर्मचारीहरू बिदामा थिए। त्यो दिन पनि अफिसमा हामी 2 जना मात्रै थियौँ। यसमा नै म 2 जना थियौँ कि राकेश शर्मा र श्रीबहादुर केसी आएका त थिए, तर उनीहरू अघि नै घर गइसकेका थिए। अन्तिममा हामी 2 जना मात्र। म्यानेजर मेरो छेउमा आउनुभयो, मेरो कुर्सी समाउनु भयो र भन्नुभयो, हजुरलाई एउटा रिक्वेस्ट गर्न आएको नि म। अचम्मित हुँदै सोधेँ, के? मुस्कुराउँदै जवाफ आयो, नगरकोट जाऊँ न। काम भनेर वाक्क लागिरहेछ। कहिलेकाहीँ त मनको कुरा पनि सुन्नुपर्छ भन्छन्। मनले कहीँ कतै टाढा जान भन्दैछ के, त्यसैले मैले सहजै हस् भनिदिएँ। उहाँले स्कुटर स्टार्ट गर्नुभयो। प्रेमिल जोडीहरू बस्ने त्यो ठाउँ। हामी 5औं जोडी थिएछौँ। वरिपरिकाहरू आफ्नै सुरमा मस्त थिए। होला कसैको धेरै समय अघिदेखिको प्रेम झाङ्गिँदै थियो, कसैको छुट्नै लागेको सम्बन्ध र कसैको चाहिँ भर्खर फक्रन लागेको सम्बन्ध। जस्तै हाम्रो। त्यस ठाउँलाई पनि चाडपर्व लागेछ क्यारे सायद। त्यो ठाउँ झन् हेरिरहँ लाग्ने भएको थियो त्यति बेला। काठमाडौँलाई हल्का जाडोले छोड्न सुरु गरिसकेको थियो। ऊ ड्रेसअपमा धेरै मेहनती थिए भनौँ या जे लगाए पनि उसको शरीरमा पुगेपछि राम्रो देखिन थाल्थ्यो। एकअर्कालाई थितपुगुन्जेल हेऱ्यौँ। अफिसबाट वाक्क भएर गएका हामी अफिसको कुरा गर्ने त सवाल नै भएन। घर परिवारको कुरा गऱ्यौँ, थोरै माया पिरतीका पनि कुरा गऱ्यौँ र धेरै चाहिँ जीवन र सङ्घर्ष अनि अतीतका कुरा गऱ्यौँ र हामी रोम फर्क्यौँ। जति दिनहरू बित्दै थिए हामी नजिकिँदै थियौँ। चाहेर भनौँ या नचाहेर सम्बन्ध र समयको रफ्तार भने लगभग एउटै थियो। छुट्टीमा सँगै घुम्न जाने, ऊ मेरो फ्ल्याटमा आउने, म उसको फ्ल्याटमा जाने क्रम बिस्तारै बढ्दै थियो। कहिलेकाहीँ सोच्ने गर्थेँ, यो के भइरहेको छ मलाई? किन यति धेरै याद आउँछ उसको? मलाई मात्र यस्तो हुन्छ कि उसलाई पनि यस्तै भएको हुँदो? तर मनले खासै चित्त बुझ्दो जवाफ दिन्थेन। अनि
मैले अर्को दिन अफिसमा कोही नभएको मौका छोप्ने निर्णय गरेँ र भने मलाई हजुरसँग एउटा अर्जेन्ट कुरा गर्नु छ, प्लिज, स्पेसल पनि छ। तर मलाई हजुरसँग कुनै पनि कुरा गर्नु छैन। अलिक कड्कीको आवाज थियो उसको। मैले कारण सोधेँ। उस्तै गरी भने एउटै कुरा कति भन्नुपर्छ हजुरलाई? मलाई मिस, तपाईँ यो सब सम्बोधन नगर्नुहोस् न भनेको होइन। म थोरै मुस्काइदिएँ। अबदेखि भन्दिनँ नि त, बरु नरिसाउने पो हो कि? यस्तो भनेको पनि धेरै पटक भइसक्यो, अब त भन्दा भन्दै थाकिसकेँ हौ। हैरान मानेर उसले थपी, जे मन लाग्छ त्यही भन्नुहोस्, बरु स्पेसल भन्ने भनेको चाहिँ के हो? मैले भने यहाँ होइन, अन्त्य कतै। त्यसो भए जाऊँ न त हाम्रो जक्सन। सधैँ चाहिँ त्यही स्थान, त्यही मान्छे र लगभग परिवेश पनि त्यही। तर त्यो दिन मलाई अर्कै फिल भइरहेको थियो। मुटुको चाल अलिकति बढे जस्तो, मानौ कि म म्याथको एक्जाम दिनका लागि परीक्षा हलभित्र पसेको छु। त्यो दिन पनि कफी पियौँ, अरू थुप्रै कुराहरू भए। एकछिनपछि उसले सोधी, अनि स्पेसल कुरा खै त? म निकै बहादुर थिएँ जस्तो लाग्थ्यो। तर होइन, प्रेमको मामलामा बहादुर मान्छे पनि पानी मरुवा हुने रहेछ। म हडबडाएको देखेर होला उसले मेरो हात समाए अनि भने, हजुरलाई के भयो आज, सन्चो छैन हो? उसले यति भनेपछि अलि आँट आए जस्तो भयो। मैले उसको आँखामा नहेरिकन जोडले हात समाएर भने, म तिमीलाई प्रेम गर्छु। उसले हात छुट्याएर बेस्सरी हाँसी, दिल खोलेर हाँसी अनि कसैको प्रभाव नगरी धेरै बेर हाँसिरहे। वरिपरिको वातावरण उसको हाँसोमय भयो, तर मैले उसको आँखामा हेर्न सकिनँ। उसले टाइट हग गरेर भनी, लभ यु मोर पागल। यति भन्न पनि हजुरलाई यत्रो समय लाग्यो है? म यही शब्द हजुरको मुखबाट सुन्नको लागि कति धेरै तडपिरहेको थिएँ थाहा छ? लभ यु धेरै धेरै। म एक्कासी मुस्काएछु, भने मतलब यु अल्सो लभ मी? अङ्गालोबाट छुट्याउँदै उसले भने, यति धेरै सङ्गत गर्दा पनि बुझ्न सक्नु भएन है? म धेरै समय अघिदेखि नै हजुरलाई माया गर्थेँ। अझ भनौँ म माया गर्न थालेकी थिएँ, तर हजुरले नि भन्नुहोस् भन्ने चाहन्थेँ। आज धेरै खुसी छु नि म। दक्षिणपट्टिको डाँडा देखाउँदै ऊ बोल्न थाली, त्यो माथिको डाँडामा गएर ओइ फलानो आई लभ यु टु भन्न मन छ। भन्दा भइहाल्यो नि, कस्तै छ क्या छ र? म जिस्किदिएँ। अब त अफिस पनि झनै सुन्दर लाग्न थाल्यो। अरूलाई शनिबार कहिले आउँछ जस्तो हुन्थ्यो, तर हामीलाई अफिस कहिले लाग्छ जस्तो हुन थाल्यो। अफिसबाट सुरु भएको प्रेम अफिसमा कसरी लुक्न सक्थ्यो र? अझ त्यसमा पनि सँगै खाजा खानु जानु, अफिसियल कामको बाहनामा सँगै हुनु, नजानिदो पाराले एकअर्कालाई लुकेर हेर्नुले त झन् मान्छेहरूलाई शङ्का गर्न कसैले रोक्न सक्दैन थियो। हरेक ठाउँमा राम्रा र नराम्रा मान्छे पक्का हुन्छन्। हाम्रो अफिसमा पनि थियो एकजना, अभिषेक दाहाल हो उसको नाम। एक दिन वर्षा अफिस आएकै थिएन। त्यही मौका छोपेर अभिषेकले मुखै फोरेर भन्यो, यार बादल, तँ लास्ट लक्की रहेछस्। मैले सोधेँ, किन? त्यो म्यानेजरले तँलाई भाउ दिन्छ अरे नि त, होइन? उसलाई किन लुकाइरहनु पऱ्यो र? मैले हो भनिदिएँ। चुरोटको एक पफ हावामा उडाउँदै उसले थप्यो, सही हो यार, त्यसको हेडलाइट सम्झिँदै पनि जिउनी सिरिङ्ग हुन्छ। लास्ट हर्ड छ यार, बेलैमा घाँस हालिहाल्यो यार, नत्र अरूले नि भ्याइदेला। फेरि त सोझो छस्, बरु सक्दैनस् भने भन् दाइहरू, जिउँदैछौँ हामी। उसले यति बोलेर चारैतिर हेऱ्यो। सबैले गिज्याउन थाले अनि गलल्ल हाँसे। वर्षाको अस्मितामाथि कसैले बेसमारी उडाउँदै थियो। खै मलाई के भएको नि, मैले एक्कासी अभिषेकलाई हात लगाएछु। नाकबाट रगत बग्न थाल्यो। भोलिपल्ट बोर्डको मिटिङ बस्यो अनि मैले पनि हो, मैले कुटेकी हो भनेर स्वीकार गरिदिएँ। त्यसपछि मेरो जागिर खोसियो। जागिर मेरो खोसियो, तर राजीनामा वर्षाले दिए। सायद उसको प्रेम त्यहाँ पनि छल्किँदै थियो, या मलाई त्यस्तै लाग्दै थियो। यति भन्छु, हाम्रो प्रेम निकै गहिरो थियो। के कुराले आकर्षित गरायो उसँग म 1000 पटक सोच्ने गर्छु। उसको रूप यौवन देखेर एक नजरमा प्रेम भयो भनेर बकवास कुरा त म गर्दिनँ, किनकि विगतमा थुप्रै राम्रीहरूसँग पनि मेरो कुरा नचलेको होइन। तर उसँग केही त पक्कै थियो जसले यति धेरै बलियो बन्धनमा बाँधेको थियो। सायद उसलाई भेटेर प्रेम हुनु नै थियो, र भयो। बराह क्षेत्र मन्दिर वरिपरिको चिसो सिरेटो। एकजना केटा मान्छे बेहुलाको भेषमा टिमिक्क सजिएका थिए। तर कस्तो अचम्म, बिहेमा आएका अरू मान्छेहरू चाहिँ सेतो पहिरनमा आएका थिए। भनौँ उनीहरू जन्ती होइन, मलामी आएका हुन्। यसको अर्थ के हुन सक्छ, म सोचिरहेथेँ। पण्डित मन्त्र फुक्न थाले। श्री गणेशाय नमः, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डारी काक्ष, मङ्गोलाय तनोहरि।
बिहेमा सबैको केन्द्रबिन्दु भनेको बेहुली नै हो। जसरी विशाल आमसभामा मान्छेहरू प्रमुख अतिथिको भाषण सुन्न आतुर हुन्छन्, बेहुली हेर्नकै लागि भए पनि मान्छेहरू बिहेमा जान्छन्। पण्डितले बोलाएपछि बेहुलीको पनि इन्ट्री भयो। पछाडिबाट सबै कुरा चाख मानेर हेरिरहेको म चाख मानेर बेहुलीको पनि इन्तजार गरिरहेको थिएँ। कसैले घुम्टोबाट हटाएर बेहुलीको अनुहार छर्लङ्ग पारिदिए अनि म रहेन। एउटा पागल केटो भएँ, एउटा पार्थिव शरीर भएँ। अझ भनौँ मेरो आँखामा एक्कासी धुलो परे जस्तो भयो र मेरो संसार अँध्यारो भयो। हातगोडा पनि सलकसुलुक्कै भए, मानौ कि मलाई एक्कासी प्यारालाइसिस भएको छ। म कसरी भनौँ, त्यो बेहुली अरू कोही नभएर वर्षा थिए। पण्डित फेरि भन्न थाले, बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो, माइती पक्ष भित्र गइदिनुहोस्। म एक्कासी चिच्याएछु, नाइ। आत्तिँदै दिदी मेरो छेउमा आइपुगी। किन चिच्याएको, के भयो? पानीको आमखरा दिँदै भने, लु यो चिसो पानी पी अनि भन् के भयो। मैले पसिना पुस्दै भने, कस्तो नराम्रो सपना देखेँ। धन्न त्यो दिन घर आएको थिएँ। दिदी एकछिन मेरो छेउमै बसी पसिना पुसिदिए र आफ्नो रुम गई। मलाई भने पटक्कै निन्द्रा लागेको होइन। खै के गरौँ कसो गरौँ भइरह्यो। उसलाई म्यासेज गर्ने सोचेँ। फेरि यति राति किन डिस्टर्ब गर्नु भन्ने पनि लाग्यो, तर म्यासेज नगरी धेरै बेर बस्न पनि सकिनँ र गरेँ। मिसिङ यु। उसको रिप्लाई आएन। मैले दोबारा गरिनँ। एकछिनपछि उसले फोनै गरे। मैले नराम्रो सपना देखेको कुरा उसलाई बताइदिएपछि ऊ सुनिरहेकी थिए। फेरि मैले नै सोधेँ, बिहानी पोखाको सपना साकार हुन्छ भन्छन्, मलाई त एकदम डर लागिरहेछ यार। उसले भने, नडराउनु न, म छु नि, म हुन्जेल हाम्रो सम्बन्धलाई केही पनि हुन दिन्न, किन डराएको? फेरि सपनासँग पनि कोही डराउँछन् त लाटा। मलाई त्यो दिन फिल भयो मेरो लागि पनि कोही थिएछ जसले मलाई आफ्नै ठान्छ र जसलाई म पनि आफ्नै भन्न सक्छु। मैले कुरा मोड्दै भने, त्यो दिन बसबाट किन भागेको तिमी? ऊ सुस्तरी हाँसेको मैले प्रष्ट अनुभव गरेँ, किनकि रातको 3 बजिसकेको जो थियो। आखिर एउटै कम्पनीका कामदार रहेछौँ हामी। भोलिपल्ट अफिसमै सरप्राइज दिने सोचले हिँडेको हो, भागेको होइन नि। फेरि गाडीमा बमिट हुने भएकाले मलाई बोल्न पनि झर्को लान्छ। मैले उसको कुरा पत्याइदिएँ, किनकि आजभोलि उसका धेरै कुराहरू पत्यार लाग्छन् मलाई। अनि सुन, भोलि अफिस बिदा छ है। यसबिचमा हामीले अर्कै अफिस जोइन गर्न भ्याइसकेका थियौँ। मैले फेरि सोधेँ, किन? ओ हेलो, म तिम्रो म्यानेजर हो नि ल, जे पनि गर्न सक्छु, मन लाग्यो बिदा गरिदिएँ। मैले केही भनिनँ। उसले नि थपी, यसमा चाहिँ भोलि हजुरलाई एउटा सरप्राइज छ है। मैले सोधेँ, के? सरप्राइज पनि भन्ने हो त? मलाई रातभरि छटपटी भयो, तर मेरो 500 ग्रामको दिमागले केही अड्कल नै गर्न सकेन। भोलिको दिनको प्रतीक्षा गरेर त्यो रात बित्यो। भोलिपल्ट माता तीर्थ आउँछी। बिहानै उठेर नुहाई धुवाई गरेपछि आमालाई फोन गरेँ। आमा अर्थात् मेरो धरती, मेरो आकाश र मैले फेर्ने हरेक सास। आमाको लागि धेरै शब्द कोर्नै चाहन्न, किनकि जति शब्द पनि पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। संसारमा आमा मात्र त्यस्तो चिज हो जसको आवश्यकता जुनसुकै उमेर, जुनसुकै परिस्थिति र जति बेला पनि पर्छ। आमालाई भिडियो कलबाट फोन गरेको थिएँ। मैले केही भन्न नपाउँदै भनिहालिन्, ल हेर कति घटिसकेछ, खाना खाँदैनस् क्या हो, रातभरि के गरिस्, आँखा बसेको देख्छु त। लौ खत्तम। अरू त ठिकै थियो, पछिल्लो सवालको जवाफ कसरी दिने? आजभोलि चस्मा लगाउन छोडेको नि त, त्यही भएर बसेको जस्तो देखिएको मात्र हो कि। धन्न आमाले पत्याइन्। टाढा छु आमा, केही दिन सकिनँ होला, तर एउटा खुसीको खबर दिन्छु है। मैले यसो भन्दै गर्दा आमा मोबाइललाई कानको छेउमै ल्याउँदै सुन्थिन् होला। के कुरा हो? अनि म भन्थेँ होला, तिमीले छिट्टै बुहारी पाउँदैछौ। अनि आमा भन्थिन् होला, भनेपछि अब छोरो पनि ठुलो भइसकेछ होइन, तैँले तेरो बाउको बिडो चाहिँ थाम्ने भइस्, बरु बुहारी चाहिँ अलिक साधारण हेर्नु है, ती सहरका उरन ठाउँलाहरू नहेर्नु नि। तर मैले यसपटकलाई सुनाइनँ, मनमै राखेँ। दिदीसँग कुरा भयो। दिदीले पनि भन्दै थिए, केयर गर है आफ्नो, धेरै घटेछस् कि केही प्रब्लम छ हो? मैले भने, होइन ठिकै छ। मेरो बारे टेन्सन नगर्न भन्दै फोन राखेर एकछिनपछि फेसबुकका भित्ताहरू चाहन थालेँ। न्युज फिडमा धेरैले आमाको फोटोसहित ह्याप्पी मदर्स डे लेखेका थिए। साराका सारा नौटङ्की देखाउँदै थिए। अरू दिन आमालाई हेर्नसम्म नसक्नेहरू त्यो दिन फेसबुकमा आफ्नो फोटो प्रदर्शन गर्दै थिए।
यहाँसम्म कि आमालाई वृद्धाश्रममा पठाउनेहरू पनि फेसबुकमा लेख्न मस्त थिए, माई मम इज एभ्रिथिङ, ह्याप्पी मदर्स डे मम। एकछिनसम्म फेसबुक यत्तिकै हेरिरहेको थिएँ। एकछिनपछि मेरो नजर एउटा पोस्टमा गएर टक्क रोकिए। लेखिएको थियो, पोक्ची वर्षा एडेड 5 न्यू फोटोज। क्याप्सन थियो, विथ माई मम इन दक्षिणकाली। सेतो कुर्ता, सेतो सलवारमा फुलबुट्टे सल। अप्सरा नि लागेकी थिए मेरी वर्षा। हल्का जुम गर्न मन लाग्यो। पिङ्क कलरको लिपस्टिक, रातो चुरा र फरर उडेको सिल्की कपाल। हाय, यता उसको मम्मी चाहिँ साधारण साडी चोलोमा जानुभएको रहेछ। होची, लाम्चो अनुहार र थोरै चाउरी पर्न लागेको गाला। लगभग आमा छोरीको अनुहार धेरै मिल्ने खालको। फोन गरेर मेरी अप्सरा आज कति धेरै राम्री देखिए कि भनेर नथाकुन्जेल तारिफ गर्न मन थियो। उसको फोन अफ रहेछ। शनिबार र बिदाको दिन भनेपछि दिमागमा आउने एउटै कुरा, घुम्न जाने या दिनभर सुत्ने। वर्षाको फोन अफ भएपछि घुम्न कसरी जानु? दिनभर सुत्ने निर्णय गरेँ र सुतेँ। बिउजिँदा घडी हेरेको साँझको 6 बजिसकेको रहेछ। भोक लागे जस्तो भयो। सँगै अल्छी पनि औडा भइरहेको थियो। बाहिर खाने सोच गरेर ढोका खोलेको थिएँ। फेरि अर्को सपना देखेँ। बाघले शिकार झम्टिन लागेको जस्तै भएर ढोका छेउमा उभिएकी थिए वर्षा। देख्ने बित्तिकै उसले मेरो कान समाती। मायाले समातेकी हो कि रिसले छुट्याउनै सकिन, तर बेसमारी समातेकी थिए। दुख्यो। बल्ल चाल पाएँ, त्यो सपना होइन विपना रहेछ। रुम पस्यौँ। ऊ रिसले चुर देखिन्थे। खै किन हो थाहा छैन। बलडाङ्ग्रे आँखा पल्टाउँदै हेर्थी गरी उसलाई चिसो पानी दिएँ। एकै सासमा पानी पिइहालेँ। मैले उसको हात समाएर भने, के भयो आज? ऊ अझै केही बोलिन। एकहोरो कर गर्दा समेत नबोलेपछि म आफै रिसाइदिएँ। त्यसपछि ऊ कड्किन थाली। आई वान्ट टु ब्रेक अप। म झस्केँ। वाट? खुस्क्यो कि के हो तिम्रो? ऊ पुरानै शैलीमा कड्किरहेकी थिए। यस, आइएम सिरियस, वान लिभ विथ यु। मेरो लागि राजपरिवार मारिनु, कालापानीको युद्ध हुनु र 2072 को भूकम्प जानु एकैपटक भयो। शरीरमा रक्त सञ्चार रोकिएको जस्तो, मुटुले काम गर्न छोडेको जस्तो, धरती नै फाटेको जस्तो भान हुन थालेको थियो। एकहोरो पो भएछु। उसले मलाई जसँग बनाउँदै भने, ल धेरै सिरियस हुनु पर्दैन, मैले यत्तिकै भनेको। उसले यस्तो कुरामा मजाक गर्न हुन्थेन। दिमागले खोइ के आदेश दियो कुनी एक्कासी थप्पड हानेछु उसलाई। फेरि सोचेँ, मैले यस्तो नगर्नु पर्थ्यो। अब उसले कस्तो प्रतिक्रिया दिने होला? तर अचम्म ऊ सामान्य भइदिए र भने, अझै मलाई पिट न। अलि पुगेन कि? अझै धेरै पिट न। तिमीलाई थाहा छ? उसले घडी हेर्दै भने, ठिक 4 घन्टा। नट अ जोक, इट्स 4 आवर। तिम्रो रुम बाहिर पर्खेको मैले। थोरै हो 4 घन्टासम्म के गर्दै बसेँ होला म? कतिपटक ढोका नक गरेँ थाहा छ? फोन गर्दा फोन अफ थियो। कुर्दै घाम अस्ताइसक्यो। ढोका मरिगए खोल्दैन। उसले भनेपछि एकाएक झझल्को आउन थाल्यो। उसले बिहान सरप्राइज छ भनेको अनि बिहान उसको रिसले फोन अफ गरेर सुतेको। सरी भन्दै उसको हात चुमे। उसले फेरि मजाकमै भने, आफै घाउ बनाउँदै आफै मलम लगाउन अप्ठ्यारो लाग्दैन है? त्यही पनि गालामा थप्पड हान्ने अनि हातमा चुमेर हुन्छ? सरी सानी, अब नरिसा ल। एकैछिनमा हामी शान्त भइहाल्यौँ। भन्छन् नि, लोग्ने सस्नीको झगडा र परालको आगो। उसलाई किच्याउँदै सोधेँ, अनि यही हो त हजुरको सरप्राइज? उसले नाइको भावमा मुन्टो हल्लाए। आँखा बन्द गर त। मैले त्यसै गरेँ। ल अब खोला। मैले आँखा खोलेँ। उसले आफ्नो अगाडि केक राखेकी थिए। पोकेटबाट लाइटर निकालेर क्यान्डल बाल्न थाली र भनी, ह्याप्पी बर्थडे टु मी, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे टु मी। म अभाग भएँ। ऊ भन्न थाली, यस, इट्स माई 25th बर्थडे। ऊ मभन्दा 2 वर्ष जेठी थिए। मलाई आफूभन्दा सानो उमेरका केटीहरू पहिलेदेखि मन नपर्ने, बच्चा जस्तो लाग्ने। ठुला केटीहरू यस मानेमा मनपर्ने कि उनीहरू मच्योर्ड हुन्छन्। हुन त एज डजन्ट म्याटर इन मच्युरिटी भन्छन्, तर मलाई चाहिँ केही हदसम्म बढी उमेरका केटीहरू परिपक्व हुन्छन् जस्तो लाग्छ। उसको बर्थडे, खै के उपहार दिनु? उसैलाई सोधेँ। अब मैले जे भन्छु त्यही दिन सक्छु? मैले भने, सक्छु। मेरो हात कसेर समातेर ऊ बोल्न थाली, बाचा गर्नु, तेरो साथ कहिल्यै छोड्दिनँ, यति भनिदिनु, योभन्दा ठुलो उपहार मेरो लागि केही पनि हुँदैन। मैले हात छुटाएँ। यो पनि बाचा गरिराख्नुपर्ने कुरा हो र? मेरो मनले भन्छ त्यो 2 दिन एकैपटक आउनेछ।
मैले तँलाई छोडेको दिन र सासले मेरो साथ छोडेको दिन। उसले टाइट हक गरी, लभ यु फरएभर बुढा। मैले भने धेरै धेरै। सोचेँ आज मैले निकै ठुलो गल्ती गरेछु। उसको जन्मदिन आज अनि मैले फेरि आजै उसलाई हात लगाएँ। आफैलाई धिक्कारेँ, बेसरी गाली गर्ने त्यो पल। अनि उसलाई भने वर्षा एउटा काम हराउँछु, नाइ नभन ल। उसले नाइ भन्ने कुरै थिएन। मलाई 2 थप्पड हान्न प्लिज। उसले मानिन। मैले फेरि थपेँ, यदि तैँले मलाई थप्पड हानिनस् भने मैले आफूलाई माफ गर्न सक्दिनँ क्या। लगभग 70 पटक भनेपछि उसले मलाई थप्पड हाने। मनलाई थोरै भए पनि शान्ति मिलेको थियो त्यो पल। घडीले 7 बजाउन भ्याइसकेको थियो। वैशाखको दिन भएकाले अलिअलि उज्यालो त थिँदै थियो। झ्यालबाट हेर्दै मैले भने, अनि रुम जाने बेला भयो त, रात परेन? ऊ छक्क परी। लौ हेर यो मान्छेलाई कति हतार भएको। म जानुपर्ने मान्छेलाई त हतार छैन, तिमीलाई के को हतार? मलाई तेरो डर लाग्छ नि त केटी। खुबै। फेरि सोधेँ, घरमा सोध्नुहुन्छ होला नि त? अलिकति अत्तालिएर उसले फोन झिकी। हेलो मम्मी, आज म घर आउन भ्याउँदिनँ है। होइन त्यस्तो त, मेरो साथीको एक्सिडेन्ट भयो क्या, हस्पिटल आएको छु। नाइ हजुरहरू आउनु पर्दैन, आई क्यान ह्यान्डल। शर्मिला, हुन्छ मा, आवश्यक परे बोलाउँछु। उसले यति भनेको मैले प्रष्ट सुने। यति भनेर गहिरो सास लिँदै ऊ बेडमा ढुक्कको भावमा पल्टी। म बेडको छेउमै गएर बसेँ। मम्मीलाई के भनेको? उसले थोरै हाँसेर भनी, मेरो साथी शर्मिलाको एक्सिडेन्ट भयो, म हस्पिटलमा छु अनि आज आउँदिनँ भनिदिएँ। बस यति नै। भनेपछि आजबाट म शर्मिला भएन त? ऊ फेरि जोडले हाँस्न थाली। परिस्थितिलाई थोरै मोड्दै मैले सोधेँ, वर्षा एउटा कुरा भन्नु? ऊ मेरो छेउमै आए। यदि अहिलेको कुरा साँचो भएको भएर मेरो साँच्चैकै एक्सिडेन्ट? अरू बोल्न नपाई उसका ओठले मेरा ओठलाई बन्द गरिदिए। मैले केही बोल्नै पाएन। अनि एकछिन पछाडि थोरै सम्हालिँदै उसले भने, यस्तो म कल्पना पनि गर्न सक्दिनँ, यस्तो कुरा नगर्न बुढो। मैले एकछिन एकोहोरै हेरिदिएँ। ऊ लजाउन थाली। मैले उसलाई पहिलोपटक लजाएको पनि देखेँ। आफ्नो मान्छेले जे गरे पनि मनपर्छ भन्छन्, सायद त्यही भएर होला लजाउँदा पनि उसलाई मैले औधी राम्री देखेँ। अनि रोमान्टिक हुँदै सोधेँ, तिमीले मलाई किस गरेको हो? होइन, मैले जानेर होइन है भन्दै छु नि। त्यसो भए अब म चाहिँ जानेर गर्छु नि त है। ऊ अझै धेरै लजाइ, तर केही बोलिन। अनुमति छैन हो? फेरि सोधेँ। ऊ एक्कासी मेरो काखमा बसेर ओठहरूसँग खेल्न थाली। एकछिनपछि गालामा प्याट्टा हानेर उसले सोधे, कति सोझो हो मेरो बुढो? कसरी? फेरि मैले सोधेँ। यति धेरै इसारा दिँदा पनि नबुझ्नेले त खै के गर्लान् र? ऊ फेरि 10 मार्क्सको प्रसङ्ग व्याख्या गर्न थाली। केटीहरू हुन्छन् नि, झ्याप्प अगाडि बढिहाल्न चाहँदैनन् क्या। मनमा इच्छा भए पनि दबाएर राख्छन् र केटाहरूले नि सुरु गरिदिउन् भन्ने चाहन्छन् क्या। इसारा पो बुझ्नुपर्छ त। अहिले मेरो ठाउँमा अरू कोही भएको भए अघि हिँडिसक्ने थिए, र तपाईँको ठाउँमा अरू कोही केटा भएको भए के भइसक्थ्यो के। म फेरि केही नबुझे जस्तै गरेर सोधेँ, के भने चाहिँ के हो नि? मेरो सर्टको कलर आफूतिर तानेर उसले जोडले किस गर्न थाली र भने, के भनेको के हो नि? त्यसपछि त म पनि के कम उसका प्रत्येक अङ्गसँग खेल्न थालेँ। सेतो कुर्ता, त्यसभित्र रातो ब्रा लगाएकी रहेछ। ब्रा खोलिसकेपछि मेरा हात उसका हेडलाइटतिर सलबलाउन थाले। जब मैले उसको छातीमा हात लगेर उसका हेडलाइट खेलाउन लागेको थिएँ, उसले मेरो हात रोकी अनि भनी, यत्तिकै कसैको सम्पत्ति चलाउन पाइन्छ कि क्या हो? मैले फेरि सोधेँ, अनि के गर्नुपर्छ र? तिमीले मलाई रेप गरेको हो कि सेक्स? अचम्म लाग्दथ्यो उसको प्रश्न। भने, सेक्स? यदि सेक्स गरेको हो भने पहिला माया गर अनि मात्र चलाऊ, किनकि सेक्स भनेको शरीरको मात्र भोक होइन, यहाँभित्र माया पनि लुकेको हुन्छ, जुन अदृश्य हुन्छ। यति भनेपछि उसको आदेश मान्नु नै थियो। अनि पहिला उसको हेडलाइटलाई माया गरेँ। त्यसपछि उसले आफैले मेरो हातलाई त्यहाँ राखिदिएर भने, लु अब चलाऊ। एकछिन मेरो क्रियाकलाप हेरेपछि उसको मनमा खै के आयो, ऊ आफै जानोस्। गिज्याउँदै भने, अरे वाह, मेरो पति परमेश्वरजीलाई यस्तो पनि गर्न आउने रहेछ त। म त आज रातभरि यत्तिकै बस्छ होला भन्ने सोचिरहेको थिएँ। चुम्न र खेलाउन बाँकी केही थिएन। कम्मरमुनिको एउटा भाग थियो सानो कपडाले ढाकेको, खोल्न लागेको थिएँ। उसले फेरि भने, हरेक कुरामा लेडिज नै फर्स्ट हुनुपर्छ भन्ने छ र? यति भनेर उसले मेरो सानो कपडा खोलिदिए अनि मैले उसको।
अब मैले उसलाई बेडमा पल्टाएँ अनि ऊ मेरा प्रत्येक अङ्गसँग खेल्न थाली र म पनि। त्यसपछि हामी एकअर्कासँग यसरी खप्टियौँ कि मानौ चुम्बक र फलाम एक आपसमा टाँसिएका छन्। जीवनको त्यो पहिलो अनुभव एकदमै स्वर्णिम थियो। प्रेममा शारीरिक सम्बन्धको पनि छुट्टै महत्त्व हुने रहेछ। यदि नियतमा खोट छैन भने यसले सम्बन्धलाई अझै मजबुत बनाइदिन्छ। त्यसमाथि सेक्सको बारेमा उसको र मेरो धारणा पनि त मिल्दोजुल्दो थियो। नेचुरल प्रोसेस हो, हामी सेक्सलाई ओन्ली फर नेचुरल प्रोसेस भन्न रुचाउँथ्यौँ। समाज र मान्छेहरूले भनेको जस्तो भास्ट थिङको रूपमा हामीले कहिले लिएनौँ। उमेरमा वयसमा शरीरले माग्दा भोक लागेपछि मेटाउने अधिकार सबैलाई हुन्छ, बस यति नै। उसले सेक्सको बारेमा राखेको यो औपचारिक धारणा थियो। झन्डै आधा घन्टा पौडी खेलेपछि म निदाएछु। थाहा छैन त्यसपछि ऊ निदाए कि निदाइन, तर बिहान उठ्दासम्म चिया बनाएर मेरो बेडमा ल्याउने भ्याइसकेकी थिए। पर्सिपल्ट बिहान घडीले 7 बजाउन लाग्दै थियो। बिहानीको त्यो कफी, काठमाडौँको मौसम अनि वर्षाको याद। जिन्दगीमा कहिलेकाहीँ धेरैले ल्याउन नसकेको खुसी पनि कहिलेकाहीँ एकजनाले लिएर आउँछन् भन्थे। सायद त्यस्तै होला। फेरि खुसी हुनको लागि मलाई निकै ठुलो कुरा पनि त चाहिँदैन। सानै कुरामा खुसी हुने, मेरो मन सानै कुरामा दुख्छ पनि। पीडा पनि सानै कुराले दिने गर्छ। वर्षाको आगमनले जीवन सदाबार खुसी थियो त म भन्दिनँ, तर दुखी पनि कहिल्यै थिएन। कल्पनाको दुनियाँमा बाँच्नु पनि साँच्चैकै मजा हुने रहेछ। साँच्चैकै एक किसिमको स्वर्ग भोगिने रहेछ। मोबाइलको भाइब्रेसनले झसङ्ग बनाइदियो। दिदीले फोन गरेकी थिए। सन्चो बिसन्चो सोधेपछि बिहेको कुरा देखि, तर उसको विवाह होइन, मेरो विवाह। म छक्क परेँ। आज यसलाई के भयो, के भनेको भन्दै पटक पटक सोधेपछि यति चाहिँ भनी, मम्मी निकै बिरामी हुनुहुन्छ, तेरो बिहे हेरेर मात्रै परन जाओस् भन्दै हुनुहुन्थ्यो। यति सुन्न साथ मेरो टाउको एक्कासी भारी हुन थाल्यो। रिङ्गाटा लागेर वरिपरिको धरातल पनि घुमेको देख्न थालेँ। फेरि झलास्स सम्झिएँ, अस्ति भर्खर भिडियो कलमा बोलेको, अहिले कसरी यस्तो हुनसक्छ। दिदीलाई भिडियो कल गरेँ। उसले फोन काटेर आफूहरू हस्पिटलमा भएको बताए। अब झन् मन अत्यास भयो। के गरौँ कसो गरौँ भइरहेको थियो। दुःख सुखको भारी बिसाउने मनको चौतारी थिए वर्षा। त्यो बिचमा वर्षा र दिदीको चिन्जान पनि भइसकेको थियो। त्यसैले मन हल्का बनाउन वर्षालाई फोन गरेँ। उताबाट बुढी आमाको आवाज आयो र त्यो आवाजले मलाई भन्दै थियो, को बोल्नु भएको। मैले आफ्नो परिचय दिएँ र वर्षालाई फोन दिन अनुरोध गरेँ। उताबाट झन चर्को आवाज आउन थाल्यो, तिमी को हो भाइ, यो नम्बरमा बार बार किन फोन गर्छौ, वर्षा तिम्रो को पर्छ। अबदेखि फोन गरेको थाहा मात्र होइन, सुने भने मात्र पनि नराम्रो हुन्छ, याद गर। म एकहोरो सुनिरहेको थिएँ मात्र। उताबाट आवाज रोकिएकै थिएन। तिमीलाई काठमाडौँमा बस्न मन छ भने धेरै कुरा विचार गर। अब चाहिँ धेरै सहन सकिनँ र मैले फोन काटिदिएँ। सपना विपना के हो मैले छुट्याउनै सकिनँ। खै के हुँदैछ, ओ गड, म के गरौँ। फेरि वर्षाको नम्बरबाट फोन आयो। फोनमा वर्षा जोडले रोइरहेथी। अब मैले प्रष्ट बुझेँ, उसलाई घरमा केही अप्ठ्यारो परिरहेको छ। मैले केही नसोची वर्षालाई भने, टेन्सन नगर्न सानी, म अहिले आइहाल्छु। म हुन्जेल तना केही पनि हुन दिन्न, वेट गर एकछिन, म आइहालेँ, त्यसपछि सब ठिक हुन्छ। मेरो आवाज एकदमै अतालिएको थियो। जुत्ता लगाउन लागेँ। झुन्डाइरहेको सर्ट झिकेर हतार दौडिएँ वर्षाको घरतिर। गेटको थोरै बाहिर पुगेपछि वर्षाको फोन आयो। आत्तिते फोन उठाएँ। वर्षा म हिँडिसकेँ, एकछिन बस्दै गर है, उसले सुस्तरी भने। साने, आई लभ यु। फेरि मेरो दिमाग रन्थन्यो एकपटक। वर्षा बेसरी हाँस्न थाली। फोनमा ऊ यसरी जोडले हाँसेकी थिए कि मानौ ऊ मेरै वरिपरि कहीँ कतै छ। आत्तिँदै दौडिरहेको म पनि यही टक्क रोकिएको थिएँ। फेरि दिदीले फोन गरे। यत्तिकैमा वर्षाको फोन काटेर दिदीको फोन उठाएँ। दिदी पनि उस्तै गरी हाँस्न थाली। म केही सोच्नै नसक्ने अवस्थामा पुगिसकेको थिएँ। दिदीले भने, कस्तो लाग्यो हाम्रो प्राङ्क। जीवनमा पहिलोपटक दिदीसँग यति धेरै रिस उठेको थियो कि मानौ म त्यो रिसलाई शब्दमा नि बयान गर्न सक्दिनँ। मैले फेरि सोधेँ, साँच्चै प्राङ्क नै त हो नि। दिदी केही बोलिन, बस हाँसिरही मात्र। फेरि वर्षालाई फोन गरेँ। उसको पनि सेम डाइलग, कस्तो लाग्यो हाम्रो प्राङ्क। अब मैले कुरा बुझेँ, दिदी र वर्षा मिलेर मलाई उल्लु बनाइरहेका रहेछन्। अझ उनीहरूको भाषामा भन्नुपर्दा मलाई प्राङ्क गरिरहेका रहेछन्। हामी प्रेमको नसामा यसरी भग्दै थियौँ कि मानौ नदीलाई समुद्रमा पुग्नु पर्नेछ। समय आफ्नै रफ्तारमा दौडिरहेको थियो। ज्योतिषीले भनेको थियो मेरो जिन्दगीको गोल्डन टाइम 20 वर्षदेखि 32 वर्षसम्म।
साँच्चै हो रहेछ, गोल्डन टाइम व्यतीत भइरहेको थियो त्यो पलहरूमा। तर त्यो दिन मलाई अझै याद छ। त्यो दिन हामी गोदाबारीमा थियौँ। गर्मी अत्याधिक बढेको थियो। बेला बेलामा चिसो सिरेटो चल्दा आराम मिले जसो हुन्थ्यो। मान्छेहरू शीतलताका लागि रुखो छारी खोज्दै थिए। हामी पनि शनिबार मनाउन त्यहाँ गएका थियौँ। झन्डै 5 बजेको हुँदो मौसममा थोरै बदला पायो। अब चाहिँ भोक पनि लाग्न थालिसकेको थियो। ऊ मेरो अँगालोमा थिए। उसले घडी हेर्दै भने, चिसो केही पिउने हो कि? मैले थपेँ, के को हतार, एकछिन बसौँ न, यो अँगालो खुब प्यारो लाग्छ क्या। सायद हतार भन्ने शब्द सुनेर होला हतारिदियो घडी हेर्न थाली। अब त रुम जानुपर्छ केटो, रात परिसक्यो। आज खै किन हो किन मलाई उसको काख नछोडिकन बसिरहँ जस्तो लागेको थियो। अनि भने, आज मेरो रुम जाऊँ न। अब किन जानु पर्यो रुम चाहिँ, रातभरि मस्त घुर्दै सुत्नलाई? उसले कुरा अन्त्य मोडेको मैले बुझिसकेको थिएँ। आज चाहिँ सुत्दिनँ हौ, अस्ति त पहिलोपटक थियो त्यसैले थाकेर नै दाएछु क्या। उसले फेरि सटाएर आनी, ढाडे बिरालो पल्केर फेरि उखरमौलै भएको छ है। तर के गर्नु, आज मेरो पिरियड चलिरहेछ। उसले मेरो नाक समाउँदै भने, कठै मेरो ढाडे बिरालोको के गरौँला भन्ने सपना थियो होला, चकनाचुर भयो है। ऊ फिस्सा हाँसी। म चुपचाप बसेँ। एकछिनपछि हामीले चिसो पियौँ। घर फर्किने तर्खरमा लाग्दै थियौँ। मेरो मोबाइलको मेसेज ट्युन बज्यो। मोबाइल उसकै हातमा थियो। उसले मेसेज पढी, मलाई थाहा छ त पढाइको भएको छस्, बोलाउने अधिकार त नदेलास्, तर अन्तिम पटक त्यो अधिकार हत्याउन मन लागेको छ। प्लिज मसँग बोलिँदैन है एकचोटि, म तसँग दया माग्छु। उसले त्यो मेसेज देखेर जस्तो प्रतिक्रिया देखाउने मैले सोचेको थिएँ, उसले त्यसो गरिन। ऊ एकदमै सामान्य भइदिए। सोचेँ म धेरै भाग्यमानी प्राणी हो जो यति धेरै बुझ्ने मान्छे पाएको छु। केही बेरको बसाइपछि हामी रुम फर्कियौँ। रुम पुगेर मैले मेसेज गरेँ, पुग्यो? उसको रिप्लाई आएन। सायद कहीँ कतै बिजी छ होला यस्तै सोचेँ। अर्को दिन ऊ अफिस आइन। पिरियड चलिरहेछ भन्दै थिए। सायद उसलाई धेरै गाह्रो भइरहेको होला, त्यसैले अफिस आउन पनि सकिन। तर फोन चाहिँ किन अफ गरेको होला, म यस्तै सोचिरहेको थिएँ। तर यो क्रम यत्तिकै सकिएन। सेकेन्ड होइन, मिनेट होइन, घन्टा होइन, अनि धेरै दिनसम्म पनि यो क्रम चलिरह्यो। अब मैले फिल गर्न थालेँ ऊ परिवर्तन भइसकेकी थिए। बोलाउँदा पनि झर्किन थालेकी थिए। भन्नलाई त भन्थे म चेन्ज भएको छैन नि, आजभोलि धेरै काम भएकाले अलिक फुर्सद नभएको मात्रै हो। फेरि प्रेमले मात्र खान पनि त पुग्दैन नि, होइन? तिम्रो साथमा भएपछि त संसार यत्तिकै उज्यालो हुन्छ भन्ने ऊ आज यस्तो कसरी भन्न सक्छ? म लक पनि काट्न नसक्ने भइसकेको थिएँ कि उसलाई के भएको छ। पहिलादेखि नै उसको यही बानी मलाई कहिल्यै मन परेको थिएन। कुनै पनि कुराको गहिराइमा नपुगी आफै अड्कल गर्दै व्यवहार गर्छे। ऊ सानै कुरामा रिसाउन थालेकी थिए। मेरो फ्लाइट आउनु उसको लागि परको कुरा भइसकेको थियो। मैले यो सब सहन नसकेर एक दिन उसको रुममा गएँ। ढोका खोलिदिएँ अनि मलाई देखेर होला सायद इग्नोर गरे चाहिँ भित्र पसी। मैले हात समाएँ। उसले हात छुटाउँदै सोधे, अलिकति पनि मेरो दया लाग्छ? मैले मुन्टो हल्लाएँ मात्र। उसले फेरि थपी, मेरो थोरै पनि माया दया छ भने अस्तिको मेसेजको बारेमा नढाँटी भनिदिनु न प्लिज, किनकि म तपाईँलाई घृणा गरेको अभिनय गर्दा गर्दै थाकिसकेकी छु र म योभन्दा अरू सहन पनि सक्दिनँ। मैले हात समाएर उसको छतमा लगेँ र उसको शिरमा हात राखेर कसम खाएँ, जसरी अदालतमा बयानकर्ताले गीतामा हात राखेर कसम खाने गर्छ, म जे बोल्छु सत्य बोल्छु। उसको नाम अर्पणा हो, अर्पणा अधिकारी। उसको रूपको बयान गर्ने शब्द आजसम्म मैले कुनै शब्दकोशमा भेटेको छैन। बिरालोको जस्तो खैरो आँखा, थोरै चुच्चे नाक, कलेटी परेका ओठ अनि सलक्क मिलेको जिउडाल, त्यसमा पनि मुसुक्क मुस्काउँदा गालामा बस्ने लोभलाग्दो टिम्पल। व्यवहारिक, मिलनसार र मायावी पनि उस्तै। अरू के चाहियो र मन पगाल्न? त्यो भन्छन् नि 32 कुण्ड सम्पन्न हो, त्यस्तै थिए मेरी अर्पु। असाँचै अर्पु चाहिँ मैले राखिदिएको निकनेम। प्रेमको पहिलो लक्षण कसैले कसैलाई निकनेम राखिदिनु। अझ उसले त्यो दिन सोधेकी पनि थिए, निकनेम मात्रै दिन्छौ? अनि मैले हाँस्दै भनेको थिएँ, निकनेम मात्र होइन, केही समय वेट गर्न, सरनेम पनि दिन्छु। हाम्रो भेट 4 वर्ष अगाडि भएको थियो, महेन्द्र बहुमुखी क्याम्पस धरानमा। मैले पहिलोपटक उसलाई चिनेको दिन, चिनेको पनि नभनौँ, भेटेको दिन। भेट्नु र चिन्नु बिल्कुल फरक कुरा हो, यस्तो त ऊ आफै भन्थे।
काश आजसम्म मैले उसलाई चिन्न सकेको भए। त्यो दिन ऊ कलेज ड्रेसमा आएकी थिए, अर्थात् कालो टाइट पेन्ट, सेतो सर्ट र एडिडास ब्रान्डको काले जुत्ता लगाएकी थिए। टाई लगाएकी थिए कि थिएन ऊ आफै जानोस्, जो ज्याकेटले पुरै जिउ ढाकेको थियो। ऊ प्राइभेट कलेजबाट +2 सकेर आएकी रहेछ। खानदानी परिवारबाट हो भन्ने मैले अड्कल लगाएँ। त्यो कुरा उसको लवाई खुवाएर व्यवहारबाट प्रष्टै झल्किन्थ्यो। कलेजमा दोस्रो दिन थियो। म सेकेन्ड बेन्चमा एक्लै थिएँ। सुरुवाती दिन भएकाले अन्य थुप्रै मान्छेहरू आएकै थिएनन्। फर्स्ट पिरियड स्टार्ट भइसकेको थियो। मे आई कम इन सर? अघिदेखि किताबमा घोत्लिएका मेरा नजर एक्कासी ढोकातिर गएछन्। किन गए, कसरी गए म आफैलाई थाहा छैन। सरले यस कम इन भनेपछि त्यो केटी भित्र आए र चारैतिर अरू खाली बेन्चतिर हेरी, तर बस्न चाहिँ मेरै छेउमा आएर बसी। आजै अरू केटाहरू पनि नआएको दिन अनि भुत्नीलाई पनि आजै नआउनु परेको। आजै यो केटी मेरो छेउमा आएर बसी। ओहो, कस्तो अप्ठ्यारो लाग्यो। अकाउन्टको क्लास सकियो। कति धेरै किताबमा मात्रै घोत्लिनु भएको। दायाँ बायाँ केही देख्नुहुन्न कि क्या हो? म यहाँ नयाँ हो नि, क्यान यु हेल्प मी? अघि ढोकामा सुनेर त्यतै एकोरिएको आवाजले यस्तो भन्यो। मैले केही भन्नै सकिनँ। एकछिन सम्झिन लागेँ। अघिल्लो दिन साथीहरूले भनेका थिए त्यो कारवाली लास्ट घमण्डी रहेछ यार, कसैलाई बालै दिन्न, कोहीसँग बोल्दिनँ। खास उसलाई कलेजसम्म पुर्याउन र ल्याउनको लागि कार आउने गर्थ्यो, उसको बाबाको प्राइभेट कार। त्यसैले पनि केटाहरू उसलाई कारवाली भन्थे। त्यो कारवाली अरू छोडेर मसँग किन त्यसरी नजिक भई, अरूलाई छोडेर किन मसँगै आएर बसी, पहिलो दिनमा त्यस्तो आफ्नोपनवाला व्यवहार गरी। मेरो लागि धेरै समय यो रहस्यमय बन्यो। सायद लेखान्त भनेको यही होला। त्यो दिन हामीले फेसबुकै परिचय गऱ्यौँ। सिधा भाषामा भनौँ, उसले मेरो र मैले उसको फेसबुक आइडी साटासाट गऱ्यौँ। साटासाट गऱ्यौँ पनि के भन्नु, उसले आफ्नो आइडी दिन मानिन, बस मैले मेरो दिएँ। अरू बेला महिनौ हेर्दा पनि फरक पर्दैन थियो, तर त्यो दिन कलेजबाट आउने बित्तिकै फेसबुक खोलेँ। अफसोच जुन आशले फेसबुक हेरेको थिएँ त्यो पाइनँ। मन खिन्न भयो। मनमा खिन्नता मात्र थिएन, बल्कि आशा अझै मरेको थिएन। राति पनि हेरेँ, तर भोलिपल्ट कलेज गएँ। कलेजमा युनिफर्म अनिवार्य गरिएको थिएन। निलो ग्रन्ज पेन्ट, खैरो भेस्ट र सेतो सर्टमा सुज हालेँ। भयभरको सबै जेल कपालमा लगाएर ठाडो बनाएँ। नयाँ ज्याकेट थियो जिन्सको, लगाउँ कि भन्ने सोचेँ तर लगाइनँ। अरूभन्दा अलि छिट्टै कलेज पुगेको रहेछु। हिजो जस्तै त्यो कारवाली मेरो बेन्चमै आएर बसी। मलाई एकपटक तलदेखि माथिसम्म हेरी र भन्न लागि, एउटा कुरा भन्छु ल? हुन्छ, मैले भने। आज कतिचोटि फेसबुक चेक गर्नुभयो? बाफ्रे, यो त अन्तर्यामी नै हो कि क्या हो? म फेरि केही बोलिनँ। कलेज सकियो, घर फर्केँ। आज चाहिँ फेसबुक चेक गर्दिनँ। धेरै बेर मनलाई यसरी नै कठोर बनाएँ, तर सकिनँ। फेसबुक खोलेँ। फेसबुकमा मेसेज रिक्वेस्ट आएको थियो। हेलो जेन्टलमेन, मलाई तिम्रो आजको गेटअप फिटिकै मन परेन है। उसले अगाडि लेखेकी थिए। उसलाई साधारण मान्छे मन पर्ने रहेछ, एकदमै ब्ल्याक एन्ड व्हाइट। भोलिपल्ट शनिबार रहेछ। ओहो, के हुँदैछ आजभोलि मलाई? म आफैलाई प्रश्न गरिरहेँ। मलाई दिन पनि भारी लाग्न थालेको थियो। अरू दिन शनिबार गएको पत्तै नहुने, तर त्यो दिन शनिबार बित्नै लागेन। के सबैलाई यस्तै हुँदो? चारैतिरको मौसम पनि राम्रो देख्न थालेँ। जीवनमा कहिले दाँतसम्म नमाजी हिँड्ने पल्लो घरको समिरे, जसको म छेउ पर्नसम्म घिनाउँथेँ, आज मलाई ऊ पनि राम्रो लाग्यो। मलाई बैगुनको सब्जी पनि मिठो लाग्यो र मलाई हामीसँग कहिले नबोल्ने मेरो छिमेकी आन्टीसँग पनि बोल्न मन लाग्यो। फिल्ममा हेरेको थिएँ, हिरोले जब पहिलोपटक हिरोइनलाई देख्छ, हिरोले सारा संसारलाई राम्रो देख्छ, सबथोक प्रिय अनुभव गर्छ र आफै फुरुङ्गा हुन्छ। अहिले आफैमा त्यो सब कुराहरू पाउन थालेँ। सोचेँ अलिक बढी नै फिल्मी भयो कि क्या हो? फेरि सोचेँ फिल्म पनि त वास्तविकतामै आधारित त हो नि। बल्ल तल्ल आइतबार आयो। कलेज गएँ। गर्मीको मौसम थियो। दरान त्यसै पनि मङ्गोलियन फेसहरू देखिने स्थान र धेरै टाढा टाढाबाट विद्यार्थीहरू आउने क्याम्पस, महेन्द्र बहुमुखी क्याम्पस। थोरै मात्र आर्य खस अनुहारहरू देखिन पाइन्थ्यो, तर भिड निकै ठुलो। त्यहाँ एउटै क्याम्पसमा पढ्ने मान्छेहरू सबैलाई चिन्दैनन्। बाइक रोकेर पार्किङ गर्न के लागेको थिएँ। पछाडिबाट कसैले मेरो कान निमोट्यो। सोचेँ को हुनसक्छ यो मान्छे, जो कोहीले यसरी ठाडै कान निमोट्ने हिम्मत त गर्दैन थियो। फर्केर हेरेको सन्ध्या रहेछ। सन्ध्या, यो नामसँग म वर्षौँदेखि परिचित छु। खासमा ऊ मेरो मिल्ने साथी हो।
त्यो 2-4 दिन मिल्नेवाला होइन। हामी पुराका पुरा 7 वर्षदेखि मिल्दै आएका छौँ। भाँडाकुटी खेल्दादेखि नै मिल्दै आयौँ हामी। कयौँ पटक भाँडाकुटी खेल्दा उसको सिउँदोमा सिन्दुर लगाइदिएको छु। कयौँ पटक घरमा झगडा पर्दा उसकोमा गएर बसेको छु। बाइक किन्न पैसा नहुँदा उसले आफ्नो गलाको सिक्री बेचेर पैसा दिएकी छ। यो पृथ्वीमा म 2 चिजको बारेमा शब्दमा बयान गर्न सक्दिनँ। 1 मेरी आमाको माया र 2 मेरो जीवनमा सन्ध्याको महत्त्व। मैले आजसम्म पनि बुझ्नै सकेको छैन उसले के स्वार्थले यति धेरै माया गर्थे, साथ दिन्थे, तर अति गर्थे। हाम्रो यो 7 वर्षको सम्बन्धमा मैले ऊबाट एउटा साथीले गर्ने माया, दिदीले गर्ने केयर, एउटी आमाले आफ्नो सन्तानलाई गर्ने स्नेह, एउटा प्रेमिकाले प्रेमीलाई गर्ने साथ र एउटी श्रीमतीले आफ्नो श्रीमानलाई गर्ने प्रेम सबै एकैपटक पाएको थिएँ। ऊ मेरो लागि सब थोक थिए, एभ्रिथिङ। आजसम्म मैले उसको उपस्थितिमा एक्लो महसुस गरेको इतिहास छैन। ऊ बिना कुनै खुसी र दुःखको पल कटाएको इतिहास पनि छैन। संसारमा यस्तो पनि छैन छ र अरू कसैको भन्ने फिल हुन्छ मलाई। कान निमुठेर फेरि गालामा चड्कन लगाएर भने, ओइ भूत, के हो, मेसेज कल केही छैन त? आजसम्म किन भेट्न नआएको मलाई? उसले सोधी। अफिसको कामले बाहिर गएको थिएँ हौ, मेरो बाहना। अनि आजसम्म कलेज पनि नआएको? ला, अब चाहिँ के भन्ने होला? हतारिदिए भने आएको, अनि दिउँसो चाहिँ काममा जान्थे क्या? उसले सजिलै पत्याइदिए। अब हामी क्लासतिर लाग्यौँ। कारवाली सधैँ ढिलो आउने। सन्ध्या र म क्लासमा गएर पनि बसिसकेका थियौँ। कारवाली आई। उसको ठाउँमा सन्ध्या बसेकी थिए। कारवालीले सन्ध्यातिर हेर्दै भने, त्यो ठाउँ मेरो हो नि। रुक्मणीले राधाको अगाडि श्रीकृष्ण मेरो हो भने जस्तो। सन्ध्या एकदमै बहादुर केटी हो। बहादुर यसमानेमा हो कि ऊ एकदम स्वाभिमानी छे। बिहान कलेज पढ्छे अनि दिउँसो पढाउँछे। आजसम्म अरूमा निर्भर हुन परेको छैन उसलाई। आफ्नो पौरखमा ऊ यति धेरै खुसी देखिन्छ नि भन्ने साध्य नै छैन। हो, उसको यही बानी औधी मनपर्छ मलाई। सन्ध्याबाट मैले सिकेको पनि यही हो, कोही कसैको भरोसा र अपेक्षामा बस्नु हुँदैन। आफ्नो लागि सबैले आफै गर्नुपर्छ। एक हिसाबले भन्नुपर्दा ऊ मेरो अभिभावक पनि हो। कति धेरै कुराहरू सिकाउँछे, बुझाउँछे। उसलाई कराते एकदमै मनपर्छ र सिक्दैछै पनि। त्यसैले पनि होला कलेजमा केटाहरू उसलाई जिस्काउने दुस्साहस गर्दैनन्। सन्ध्या अक्क न बक्क भएर सोधी, खुस्क्यो कि क्या हो तिम्रो? सन्ध्या मतिर हेर्दै फेरि बोली, यो ठाउँमा म वर्षौँदेखि बस्दै आएको छु। कारवालीले मलाई सोधे, के हो जेन्टलम्यान, म यहाँ बस्न नपाउने हो? म के भन्नु थियो र? थोरै धर्मसङ्कट परे जस्तो भयो। सन्ध्याले फेरि मतिर हेर्दै सोधी, ओइ भूत, को नमुना हो यो? म सरल भएर बोलेँ, अर्पणा हो नि उहाँको नाम, न्यू स्टुडेन्ट। मेरो अनुरोधमा कारवालीले सन्ध्यासँग फ्रेन्डसिपको लागि हात अगाडि बढाए र सन्ध्याले पनि। फर्स्ट पिरियड अकाउन्ट र सेकेन्ड पिरियड इङ्ग्लिस सकिएपछि हामी 3 जना क्यान्टिन गयौँ। सन्ध्याले 3वटा जेरी पुरीको कुपन लिएर आए। मैले कारवालीलाई कुर्सी दिएँ। ऊ बसी र सोधी, खाजा चाहिँ के खाने हो नि? सन्ध्याले जे ल्याएर आउँछ त्यही। उसले फेरि सोधी, अनि उहाँले ल्याएको कुरा तपाईँलाई मन परेन भने? आजसम्म त्यस्तो कहिल्यै भएको छैन र हुँदैन पनि। मलाई के बुझेको छु र? सन्ध्याले त्यति धेरै नजिकबाट जानेकी छे मलाई, बुझेकी छे मलाई। म कति बेला रिसाउँछु, के गर्दा खुसी हुन्छु, के मनपर्छ, के मन पर्दैन, उसलाई जति कसैलाई पनि थाहा छैन यो दुनियाँमा। कारवालीले गहिरो सास लिएर भने, डाहा लाग्यो मलाई तपाईँहरूको यो सम्बन्ध देखेर। काश मेरो सम्बन्ध पनि कसैसँग यस्तो हुन्थ्यो त। सन्ध्याले जेरी पुरी लिएर आए। मेरो भागको जेरी चाहिँ अघि नै आफ्नो भागमा हाल्न भ्याइसकेछे, किनकि म जेरी खान्न थिएँ। हामी पुरी खान लाग्यौँ। खै खाना पनि के भन्नु, खाने बाहनाले एकअर्कालाई हेर्न लाग्यौँ। कारवाली मैले नदेखोस् भनेर मतिर हेर्थेँ अनि म पनि त्यसै गर्थेँ। उता सन्ध्या सायद धेरै भोकाएकी थिए क्यारे। सन्ध्याले मेरो भागको 2वटा पुरी पनि झिकेर लगी र भने, आज मलाई धेरै भोक लागेको छ है। तँलाई थाहा छ नि यस्तो बेला मलाई धेरै भोक लाग्छ, त त्यति नै खाए। यता हामीलाई देखेर कारवाली टुवा। ऊ केही भन्न खोज्दै थिए तर केही बोलेकै थिएन। नयाँ नयाँ सम्बन्ध भएर होला अलिक बोल्न अप्ठ्यारो भएको। उसलाई सजिलो बनाउँदै मैले सोधेँ, केही भन्न खोज्नु भएको हो? थोरै अकमकिएर उसले भने, त्यस्तो केही होइन, सोच्दैछु तपाईँहरूको कति मिठो सम्बन्ध है। जवाफ दिने पालो मेरो थियो। मैले भने, हामी पहिलादेखि नै यस्तै हो। सन्ध्यातिर हेर्दै थापेँ, यो बिनाको जीवन त म सोच्न पनि सक्दिनँ। कारवाली फेरि सोधी, अनि उहाँ चाहिँ किन यतिका दिन कलेज नआउनु भएको? पिरियड हुँदा यो कलेज आउँदिन नि त, मैले भने। कारवाली ठुलै स्वरमा बोली, किन नि यस्तो? मुखभरि पुरी चपाउँदै सन्ध्या बोली, पिरियड भएको बेला यो भूतलाई छुन हुँदैन नि त। ए
अघि यस्तो बेला भोक लाग्छ भनेको यही हो? सन्ध्या फेरि बोली। घर पुगेपछि फेसबुक हेरेँ, कारुवालीको मेसेज थियो। सन्ध्या तपाईँको गर्लफ्रेन्ड हो? हाम्रो समाज, यहाँका मान्छे सबैको प्रतिनिधिको रूपमा बोलेकी थिए कारुवाली। चिन्नेले सन्ध्या र मलाई प्रेमी प्रेमिका नै भन्दै आएका छन्। हुन पनि हो, जवान केटा र जवान केटीको यस्तो सम्बन्ध सजिलै कसले मान्छ र? प्रोफाइल हेरेँ, 23 मिनट अगाडि अफ भइसकेकी रहेछ। अनलाइन आएपछि रिप्लाई गर्छु यस्तै सोचेर एउटा पोस्ट गरेँ। जबसम्म तपाईँ अरूलाई हँसाउन सक्नुहुन्न तबसम्म आफै खुलेर हाँस्न सक्नुहुन्न। मेसेजको ट्युन बज्यो। लेखिएको थियो, मैले तपाईँलाई केही सोधेँ नि, जवाफ नदिने हो? टाइप गरिसकेको थिएँ, हो। फेरि मेटाएँ र लेखेँ, होइन। उसले पत्याइन क्यारे, फेरि सोधी, साँच्चै? मैले लेखेँ, यस। गर्लफ्रेन्ड नभएको भए यति धेरै लेखेर 3वटा फुल स्टपसहित मेसेज पठाएँ। मैले प्रतिप्रश्न गरेँ, ढाँटेर भनौँ कि नढाँटेर? अभियसली नढाँटेर, उसले लेखी। मैले आजसम्म सन्ध्याको बारेमा एउटा मात्र वाक्य बोल्ने गरेको छु, यो दुनियाँमा मेरो आमा पछिको सर्वप्रिय मान्छे हो सन्ध्या। मेसेज सिन भयो तर रिप्लाई आएन। फेरि प्रोफाइल हेरेँ, ऊ अफ भइसकेकी थिए। त्यसपछिका दिनहरू त्यत्तिकै बित्न थाले। म कारुवालीलाई हेर्दै एकोरिन थालेको थिएँ। +2मा कलेज टप गरेर गएको मान्छे म पढाइमा ध्यान कम हुन थालिसकेको थियो। धन्न यो कुरा सन्ध्याले थाहा पाएकी थिइनँ, नत्र त मार्थी मलाई। केही चिज पनि एकअर्काबाट लुक्न नसक्ने हाम्रो यो कुरा कसरी लुकिरहेको छ म आफैलाई थाहा छैन। साउनको महिना थियो, बाहिर झमझम पानी परिरहेको थियो। पश्चिमतिरका राजमार्गहरू अवरुद्ध भएको समाचार पनि व्याप्त थियो। कति स्थानमा त बाढी पहिरोले गर्दा जनजीवन पनि असामान्य भएको थियो। कारुवालीलाई मेसेज गरेँ तर उसले फोन नै गरी। मेसेजका ओडहरू टाइप गर्न झन्झट लाग्छ अरे उसलाई। त्यति मेसेज गर्न मनै गर्दिनँ। हालखबर सोधौँ भने बिहान कलेजमा भेट भएकै हुन्छ, के सोच्ने भन्ने सोच्दै थिएँ। उसले नि सुरु गरी, खाना खायो? खा छैन। अनि तिमीले? मैले नि छैन। खास मैले उसलाई मेसेज गर्नुको कारण भने अर्कै थियो। मेसेजमा भएको भए भन्ने हिम्मत आउँथ्यो होला, तर फोनमा भएर होला भन्नै सकिरहेको थिएन। उसले मनको कुरा बुझिसके अरे, अलि सजिलो बनाइदिए मलाई। यत्तिकै चुप लागेर बस्ने भए त एन्सल धनी भइहाल्छ नि हौ। केही भन्नुहोस् न हजुर। अब भने अलिकति आँट आए जस्तो भयो। हुन त स्ट्रेट फरवार्ड भएर नि आजसम्मको जीवन कटाएको थिएँ मैले, तर यसपटक अलिक स्ट्रेट फरवार्ड हुन सकिनँ। समय परिस्थिति अनुसार बदलिन सक्नुपर्ने जोर रहेछ। अर्को एउटा कुरा सोध्नु थियो, उसले सजिलै हुन्छ भनी। रिसाउन नपाए है, मैले फेरि भूमिका हालेँ। हुन्छ के, झन्डै झर्किएर जवाफ दिए। मानव तिमीले चिनेको एकजना केटा मान्छे छ जोसँग भर्खर चिन्जान भएको हो, अनि त्यो केटा मान्छे तिमीलाई डेटको लागि अफर गर्यो भने तिमी त्यसलाई थप्पड त हान्दिनौ नि है? ऊ थोरै मुस्काएको मैले प्रष्ट सुने। मिस्टर बादल विश्वकर्मालाई पिङको लठारो बाटे जस्तै कुरा बाट्न पनि आउँछ भन्ने थाहै थिएन। केटो स्ट्रेट फरवार्ड छ भन्नेको त बाफ्रे, सिधै डेट जाउँ भन्दा भइहाल्यो नि। यति धेरै कुरो बटार्नुपर्छ? उसो भए कुरा पक्का सम्झौँ त? खै के भयो, त्यो ताका फुत्किहालेछ। ऊ एकछिन चुपचाप रहे, एकछिन फेरि आफैलाई धिक्कारे। आफैलाई पनि के भन्नु, आफ्नो मनलाई धिक्कारे। कति धेरै हतार गर्नुपर्ने यसलाई पनि। ला रिसाइ कि? कारुवाली रिसाउनु त ठुलो कुरा थिएन, तर मलाई उसलाई गुमाउने डर लाग्थ्यो। किनकि म उसलाई कहिले गुमाउनै चाहन्नथेँ। जीवनमा पहिलोपटक कोही केटी मान्छेलाई प्रेमिकाको नजरले हेरेको छु, त्यो गुमोस् म कदापि चाहन्न। एकछिनपछि कारुवाली बोली, टाइम र लोकेसन मेसेज गरी पाऊँ है? बाबा आउनुभयो अनि एकछिन म्युट गरेको, अहिले राखेँ है, टेक केयर। अब त के चाहियो र? खुसीले उखरपात भयो। मन खुसी भएपछि त निन्द्रा पनि मिठो लाग्ने रहेछ, सपनी पनि उस्तै मिठो, सम्झिरहँ जस्तै। मेसेज ट्युन बज्यो, निकै ठुलै आवाजमा भाइब्रेसन गर्यो। तिमीले मसँग मजाक गरेको हो? मलाई मजाक गरेको मन पर्दैन भन्ने थाहा छ नि है? के भयो र अर्पु? रिप्लाई गर्नै आँटेको थिएँ, फेरि उसले सिधै फोन गरी। बिहान बिहानै किन रिसाएको के तिमी, के भयो? फोन रिसिभ गर्न साथ मैले यही भनेको थिएँ, टाइम र लोकेसन मेसेज गरी पाऊँ भनेको होइन? ओ सेट, अत्याधिक खुसी हुँदा पनि कुरो बिग्रिने रहेछ। मेसेज गर्छु भन्दा भन्दै निधाएको थिएँ हिजो, अब याद भयो। उसलाई सरी भनेर 4 बजे ट्री हाउसमा भेट्ने कुरा पक्का भयो। प्रेमले मान्छेलाई सकारात्मक शक्ति प्रदान गर्छ अरे, जसरी हामी मेडिटेसन गरेर सकारात्मक ऊर्जा प्राप्त गर्छौँ। सायद
त्यस्तै भएको थियो होला मलाई पनि। नत्र त म 8 बजेसम्म सुत्ने अल्छे यति धेरै जाँगरिलो कसरी हुन सक्थेँ र? घडीले 3:30 बजाउन लाग्दै थियो। सेतो सर्टमा कालो जिन्स पेन्टले जीवनभर तेलसम्म नलागेको कपालले त्यो दिन जुनी फेर्यो। भयभरको जेल लगाएर कपाल ठाडो बनाइदिएँ। 10 थिस पर्फ्युम पनि हालेँ। शरीर मगमग भयो अनि स्टार्ट गरेँ मेरो सदाबहारको यात्री खटरा। धरानका गल्लीहरू पनि आज मलाई हेरिरहँ जस्तो लागेको थियो। आखिर मनै त हो, मन सुन्दर भएपछि संसार पनि सुन्दर देखिने रहेछ। ट्री हाउस पुगेपछि मेरा हात र खुट्टाले ब्रेक समाए। अघि जेलले ठाडो पारेको कपाल पनि हेलमेटले बिग्रिसकेको थियो। मोटरसाइकलको ऐना हेरेँ अनि फेरि कपाल मिलाएँ र कारवालीतर्फ पाइला अघि सारेँ। कारवाली अघि नै आएर वेट गरिरहेकी रहेछ। परेबाट देखिहालेँ। कारवालीले पछाडि फर्केर मलाई हेरी। सेतो कुर्ता, रातो सरवालमा रातै सल ओढेकी थिए। उसलाई यस्ता कपडा लगाएको मैले पहिलो पटक देखेको थिएँ। तर त्यो पहिरनमा उसलाई साह्रै सुहाएको पनि थियो। कोल्ड कफी मगाएकी रहेछ। म जाने बित्तिकै कफी आइहाल्यो। केही छिनपछि हामी अलि पर कोही नभएको ठाउँमा गयौँ। एकछिनसम्म एकअर्कालाई हेरेर सकिएपछि ऊ बोल्न थाली। अनि केही नबोली मात्रै बस्ने हो? किन आएको त यहाँ? मलाई रिस उठ्न खोजेको त थियो, तर कन्ट्रोल गरेर माहौललाई प्रेमिल बनाउँदै भने अर्को उसले सुस्तरी भनी, यु लुक ब्युटिफुल टुडे। कारवालीको यही बानी साह्रै मनपर्छ मलाई। उसलाई कसैको ताली वा गालीले फरकै पर्दैन। उसले भनी, यति मात्रै? अरू पनि सुनाउ न। मैले थोरै साहित्य छाटेँ। मनपर्ने मान्छे तिमी, मनपर्ने तिम्रो नाम, सबैभन्दा मिठो तिम्रो बोली, मनपर्ने तिम्रो आवाज, सबैभन्दा प्यारो लाग्ने तिमी हाँसेको, अनि सबैभन्दा मिठो लाग्ने तिम्रो ओठ। उसले एकपटक आँखा तरेर भनी, मिठो रे? कसरी? टेस्ट गर्या छ र? उसको आँखा तराईमा अघिको भन्दा परिवर्तन आएकै थिएन। तर बोल्न चाहिँ अलिक सरल भएर बोली, माफ गर्नुहोला महाशय, यहाँले ट्राई गर्न खोज्नु भएको कोसिस असफल भएको छ। कृपया दोस्रो डेटमा ट्राई गर्नुहोला। पहिलो पटकमै ऐतिहासिक छलाङ कथामा मात्र सुहाउँछ। मैले प्रश्न बुझेँ। त्यो दोस्रो डेटको लागि निम्तो थियो। अरू के चाहियो र अब त? पहिलो डेट कफी पिएरै गयो। 10 मिनट जति फोटोहरू खिचिसकेपछि हामी त्यहाँबाट फर्कियौँ। फर्किने बेला उसले भनेकी थिए, धरानमा अरू कुनै ठाउँ थिएन है, यहीँ बोलाउनु पर्थ्यो? मैले सोधेँ, किन मन परेन र? फर्किँदै गर्दा ओह्रालोको बाटो देखाउँदै उसले भने, अलि पहिला मेरो फुपूको छोरा यहीँबाट लडेर डेथ पाएको थियो। त्यहाँबाट यो ठाउँ कहिले नआउनु परोस् भन्ने जस्तै लाग्थ्यो। सुनेर नरमाइलो लाग्यो अनि भनि पनि हालेँ, सरी। अनि अघि नै भन्नु पर्थ्यो नि त। होइन, अब कसैलाई मन परेको ठाउँ होला भनेर नि। फेरि अघिदेखि कोही छलाङ मार्न खोज्दै थिए, अनि किन अर्काको सपनाको हत्या गरिदिनु भनेर क्या? उसले मलाई छड्के हानेको प्रश्न थियो। तर फर्किँदाको त्यो वाक्य, जुन एउटा वाक्यले कारवालीलाई मैले जीवनभर सम्झिने बनाए। जब हामी मोटरसाइकल पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ, मैले सोधेको थिएँ, तिमी पहिला जाने कि म? इनोसेन्ट फेस थियो उसको। अनि भनी, बुझिन नि, ड्याडीले गाली गर्नुहुन्छ होला नि त, त्यसैले कि तिमी जाऊ पहिला कि म जान्छु भनेको क्या? मेरो आँखामा आँखा जुदाएर भने उसले। अनि के भयो त? प्रेम गरेको हो नि हामीले, अपराध हो र? फेरि दुनियाँलाई गरेको प्रेम पो त प्रेम, नत्र के को प्रेम र? डरमा पनि प्रेम हुन्छ र? तिम्रो अर्कोबाट कमसेकम यो चाहिँ हुँदैन है। सोचेभन्दा कहाँ हो कहाँ बढी पाएँ उसमा। म यत्तिकै दङ्ग थिएँ। त्यसपछि खटरालाई 3 चोटि स्टार्ट हाने। बल्ला तल्ला स्टार्ट भयो। अरू बेला 80 को स्पिडभन्दा तल नझरेको मेरो खटरा त्यो दिन 30 भन्दा माथि उक्लिनै सकेन। उसले त के सोच्थे थाहा भएन, तर मैले अर्को 1.5 सम्म सोच्न भ्याइसकेको थिएँ। कति छिटो घर आइपुगेछ। उसले यहीँ रोकिदिनु भनेपछि पो जसङ्ग भएँ। उसलाई पुरानो बजारमा छोडिदिएर म चाहिँ पिण्डेश्वरी चोकतर्फ लागेँ। भोलिपल्ट बिहान 5 बजेको अलार्मले बिउजायो। एकछिन ध्यान गरेँ, ड्रेस लगाएँ र रेडी भएँ कलेजको लागि। गेटमा पुगेको के थिएँ, कसैले मेरो बाटो छेक्यो। सन्ध्या हो, बाटो छेक्ने सन्ध्या थिए। उसले भने, आज कलेज नजाने है हामी। मैले उसले जे भन्दै गए सबै मान्दै गएँ। बुढा सुब्बा पुगेपछि रोक्न लगाए। बुढा सुब्बा हाम्रो जक्सन थियो। सन्ध्या आज एकदमै सिरियस थिए, जसलाई मैले आजसम्म यस्तो मुडमा कहिल्यै देखेको थिएन। ऊ आफू जतिसुकै पीडामा भए पनि मेरो अघि कहिल्यै सिरियस हुन्न थिए। कहिले यस्तो नदेखेर होला मलाई के भनौँ भइरहेको थियो। सोध्न लागेको थिएँ, के भयो तँलाई? तर मेरो भन्दा उसको सोधाइ पहिला थियो।
हिजो कारवालीसँग डेट गएको हो त? मैले सहजै भनिदिएँ, हो। तर सरी यार, तँलाई भन्नै बिर्सेँ, भन्नेवाला चाहिँ थिएँ है साँच्चै। उसको फेसमा अलिकति पनि चमक्ता थिएन। पुग्यो यार, अब भनिराख्नु पर्दैन। थ्याङ्क यू बादल, थ्याङ्क यू सो मच। ऊ यति भनेर त्यहाँबाट रुँदै निस्की। म अक्क न बक्क भइरहेँ। रोक्न प्रयास नगरेको पनि होइन, तर ऊ रोकिनेवाला थिएन। ऊ हिँडेपछि धेरै बेरसम्म मैले सोचेँ कि मैले गल्ती कहाँ गरेको रहेछु, तर आफूले आफूलाई कहीँ पनि गलत देखिनँ। फेरि सोचेँ मेरो कारण आज सन्ध्याको आँखाबाट आँसु झऱ्यो। जसले मलाई हाँस्न सिकायो उसलाई आज मैले रुवाएँ। पहिलोपटक जीवनमा आफूदेखि यति धेरै रिस उठ्यो कि आफूले आफूलाई मार्न मन लागेको थियो। आफूलाई सजाय दिनको लागि ढुङ्गामा हान्दै थिएँ। एकछिनपछि हातभरि रगतै रगत भएछ, थाहै पाइनँ। त्यति बेला पो थाहा पाएँ जति बेला घडी फुट्यो। त्यो घडी सन्ध्याले मेरो जन्मदिनमा उपहार दिएकी थिए। भुइँमा झरेका एक एक टुक्रा टिपेर घडीलाई चुम्बन गरेँ अनि लागेँ फुपूको घर अर्थात् मोरङतिर। कहिलेकाहीँ कुनै साह्रो गाह्रो पर्दा म फुपूको घर जाने गर्छु। यसपटक चाहिँ 5 दिन बसेँ र घर फर्किएँ। घर आएपछि थाहा पाएँ सन्ध्या मेरो घर आएकी रहेछ। धेरै पटक फोन गरेकी रहेछ। कलेज हिँडेको मान्छे, मोरङ पुगेको थिएँ। मोबाइल घरमै थियो। कारवाली र सन्ध्याको झगडा परेको कुरा मलाई दिदीले सुनाए। सन्ध्यालाई फोन गरेँ, उसको फोन अफ थियो। फेसबुकमा डिएक्टिभ भइसकेकी थिए। धेरै पछि थाहा पाएँ उसले गाउँ छोडेर काठमाडौँ गएछ। जोबिनाको साथमा सोच्न पनि सक्दिनँ थिएँ नियतिले आज त्यही मान्छेसँग टाढा बनाइदियो। दोष कसलाई दिनु थियो र? एकपटक कारवालीसँग बेच्चारी रिस उठ्यो। उसले गर्दा हाम्रो वर्षौँदेखिको सम्बन्ध सकिएको हो जस्तो लाग्यो। उसले मेरो प्राणतुल्य सन्ध्यासँग झगडा गरी उसले मलाई छोडेर गई। यसको सबै दोषी कारवाली नै हो। फेरि अर्को मनले सोचे, होइन, मैले नि सन्ध्यालाई बुझ्न नसकेको बिचरा कारवालीलाई दोष दिएर म कसरी पन्सिन सक्छु? जसरी मन बुझाए पनि सत्य यही थियो, अब सन्ध्या मेरो साथमा छैन। मेरो मनले उसको साथ बिनाको दिनहरूलाई स्वीकार्नै सकेन। तर मलाई यति विश्वास थियो कि एक दिन सन्ध्यालाई भेट्नेछु, जरुर भेट्नेछु। भेटेर धेरै बेर उसको काखमा लुटुपुटु गर्नेछु, भक्कानी देर हुनेछु अनि सोध्नेछु आखिर मेरो के गल्ती थियो र केही भन्दैन पनि टाढा भइस्। कसैको गल्ती नै थाहा नदिई उसलाई सजाय दिने व्यक्तिभन्दा ठुलो अपराधी अरू को हुन सक्छ र? त मेरो अपराधी हो सन्ध्या, हो नामुद अपराधी। मबाट भाग्न भनेर जहाँसुकै जा भुत्ने, तर त भाग्न सक्दिनस्। संसार त्यति ठुलो पनि छैन नि, हाम्रो भेट नै हुँदैन। यति सानो दुनियाँमा कुनै न कुनै दिन त अवश्य हाम्रो भेट हुनेछ। मान्छेहरू मरेको मान्छेसँग त स्वर्गमा भेट्ने आश राख्छन् भने म किन आश मार्छु र? तँसँग अझै भेट्ने आश मारेको छैन बुझ्ने, कहिल्यै मार्ने छैन। आँखाहरू अझै थाकेकै छैन, मन अझै थाकेकै छैन, भेट हुने आश अझै मरेको छैन। बरु प्रेम भएको भए सजिलै छुटाउँथ्यो होला, तर आदत नथियो, मैले चाहेर पनि छुटाउन सकिनँ। म सन्ध्यासँग यति धेरै गाँसिएको रहेछु भनेर अहिले आएर थाहा पाएँ। पीडा भएपछि मात्र बुझेँ। एक्जाम नजिकै थियो क्यारे। कलेज जान छोडेको पनि निकै समय बितिसकेको थियो। तैँले ठुलो मान्छे बन्नुपर्छ, धेरै नाम कमाउनुपर्छ, घर परिवारको सपना पुरा गर्नुपर्छ, अल्छी नगर्न यार। सधैँ जसो बिहानको सुरुवात सन्ध्याकै नै वाक्यले हुने गर्थ्यो। अब उसको अभाव खड्किन थाल्यो। त्यो साँझ पनि सन्ध्यालाई मनले सम्झिरहेको थियो। कारवालीसँग चिसिएको सम्बन्ध पनि तात्न सकिरहेको थिएन। यो बिचमा मैले त्यस्तो कुनै कसर नगरेको पनि होइन। उसले मेरो बाटो हेर्दै थिए हाम्रो सम्बन्ध अगाडि बढाउन, त्यो मैले प्रष्ट बुझेको थिएँ। तर मैले सन्ध्याको अनुपस्थितिमा त्यो सब गर्न मेरो मनले नै मानिरहेकै थिएन। किनकि सन्ध्याको अगाडि कारवाली मेरो लागि केटीहरूको पाइनको जीप जस्तै हो, भए पनि ठिकै छ, नभए पनि ठिकै। तर पनि निकै समय बितेपछि मैले सोचेँ र बुझ्न थालेँ अब यसरी हुँदैन। अनि मैले मनसँग इजाजत लिएँ, आफूसँग जे छ त्यसमै खुसी रहन सक्नुपर्छ। स्वार्थी मान्छेको जात, त्यसमा पनि केटा मान्छेको मन। म फेरि एकोरिएँ कारवालीसँगै, किनकि लाइफ हेज टु अलवेज मुभ अन। र अर्को कुरा, बाँचुन्जेल सबैलाई कसै न कसैको साथ पनि त चाहिन्छ। फेरि सहने र पर्खिने कुरामा केटीहरू जस्तो सहनशील हुँदैनन्। उनीहरू विकल्प खोजिहाल्छन्। त्यसैले मेरो मनको खरे भेल पनि कारवालीतिर फर्कियो। कारवालीको चाहिँ पहिलादेखि नै मन मतिरै थियो, त्यो मैले प्रष्ट बुझेको थिएँ। तर पनि केटी नै हो। केही समय सन्ध्याको कुरालाई लिएर एकदमै तर्किन थाली, रिसाउन थाली, तर बिस्तारै ठिक बनाउँदै लागे।
उसँग भेटेको केही समयमै हाम्रो सम्बन्ध गहिरिँदै गएको थियो। सुरुमा त कारुवालीले मलाई बेस्ट फ्रेन्ड भन्थे, तर भन्छन् नि एउटा केटा मान्छे र केटी मान्छे बीचको सम्बन्ध साथीकै किन नहोस्, तर त्यसले ढिलो चाँडो प्रेमको रूप लिँदै जान्छ र एउटा बिन्दुमा पुगेपछि छुट्छ पनि। तर सत्य के भने आफूलाई बुझ्ने मान्छे, अझ भनौँ बेस्ट फ्रेन्ड जोसँग आफ्नो मनको कुराहरू दिल खोलेर राख्न सकिन्छ, त्यो मान्छे कहिल्यै छोडेर जाँदैन। त्यसैले त भनिन्छ नि प्रेमिका भन्दा मिल्ने साथी कता हो कता मूल्यवान हुन्छ। म सन्ध्यालाई त्यही मूल्यवानको लिस्टमा राख्न चाहन्थेँ, तर उसले कहिल्यै बुझिन। प्रेम झुटो पनि हुनसक्छ, तर साँचो मित्रता कहिल्यै झुटो हुन सक्दैन। म सन्ध्यालाई हरसम्भव गुमाउन चाहन्नथेँ, त्यसैले उसलाई कहिल्यै प्रेमिकाको रूपले हेरिनँ। किनकि जीवनमा केही यस्तो पनि सम्बन्ध हुनुपर्छ जहाँ स्वार्थ छैन र साथ शाश्वत छ। तर कारुवालीलाई भेटेको केही समयपछि नै मैले साथी कम र प्रेमिका बढी देख्न थालिसकेको थिएँ। मेरो भाग्य भनौँ या दुर्भाग्य, त्यो प्रेमको झिल्को दुवैतिर जल्न थालेको थिएछ। जसरी सेकेन्ड, मिनेट, घन्टा हुँदै दिन बित्थ्यो, हाम्रो प्रेम पनि झन्झन झाङ्गिँदै थियो। सन्ध्याको अनुपस्थितिमा हाम्रो सम्बन्ध झाङ्गिँदै गएको हो। दिनहरू बित्दै जाँदा यस्तो पनि भयो, दसैँको टिकाको दिन समेत नभेटी हाम्रो मनले मानेको थिएन। मान्छेहरू भन्छन् नि जन्म र मृत्यु जीवनमा एकपटक हुन्छ, तर म भन्छु जन्म, मृत्यु र प्रेम जीवनमा एकपटक हुन्छ। यदि कसैले धेरै पटक प्रेम भयो भन्छ भने त्यो सरासर झुट बोल्दैछ जस्तो लाग्छ। वर्ष तिमीलाई सब सुनिरहँदा नमिठो लाग्ला, तर सत्य यही हो, सबैको जीवनमा एकपटक हुने प्रेम मेरो त्यही कारुवालीसँग भयो। सिक्काको दुई पाटो हुन्छन्, समय सधैँ एकनाश हुँदैन। हाम्रो प्रेम पनि दिनानुदिन झाङ्गिँदै गएको थियो, तर अर्कोतर्फ उसको परिवारसँगको दूरी बढ्दै थियो। किनकि धेरै कन्जर्भेटिभ सोचले ग्रस्त थिए उनीहरू। उनीलाई त उसको बाबा सरकारी ब्याङ्कको CEO हुनुहुन्थ्यो, देश विदेश घुमेको अनि पढे लेखेको पनि हुनुहुन्थ्यो। तर व्यवहार र पढाइ कहाँ एउटै हुन्छ र? हो, हामी बिचमा जात नमिल्नु अर्को बाधा थियो। दुईजना लोग्ने मान्छे बेसरी टाउको फुट्ने गरी झगडा गरिरहेको छ भने पनि कसैले वास्ता नगरी हिँड्छन्, तर त्यही ठाउँमा दुईजना केटा र केटी हात मिलाएर बसिरहेका छन् भने मात्र पनि लुकी लुकी हेर्छन् र कुरा काट्न थाल्छन्। यस्तै छ हाम्रो समाज। त्यही समाजमा हाम्रो बीचको कुरालाई लिएर धेरै पटक कुरा काटिएछ, जुन मलाई पहिले नै अड्कल थियो। हल्ला चल्न कति बेर लाग्छ र? एक कान दुई कान हुँदै उसको परिवारले पनि हाम्रो सम्बन्धबारे थाहा पाउनु भएछ। प्रेमले जात, धर्म, पेसा, वर्ग केही हेर्दैन, मात्र मन हेर्छ। यो सब कुरा इतिहासले प्रमाणित गरिसकेको छ। यसबारे धेरै लेख्ने पक्षमा म छैन। यति भन्छु, कारुवालीसँगको सम्बन्धमा हामीलाई जात बाधा हुनै सक्दैन थियो, किनकि हाम्रो मन एक भइसकेको थियो। त्यसैले त हामी रत्तिभर पनि तितर बितर भएनौँ। अझ यसरी भनौँ, प्रेममा डर हुनु हुँदैन भनेर सिकाउने मान्छे कारुवाली नै थिए। तर बेला बेलामा ऊ मेरो मन चोर्नलाई भन्ने गर्थे। कतै मेरो फ्यामिलीले हामीलाई छुट्याउनु भयो भने प्रेममा डर भन्ने चिज कहिले हुनु हुँदैन। जहाँ डर हुन्छ त्यहाँ प्रेम हुँदैन। लुकीछिपी गरेको प्रेम पनि के प्रेम? दुनियाँलाई देखाएर कतिलाई जलन गराएर गरेको प्रेमको मजै छुट्टै। कारुवाली सधैँ भन्थे, तर कहिलेकाहीँ मन चोर्न चाहिँ सिपालु थिए। र अनि म भन्थेँ, खतरासँग खेल्ने बानी छ नि मेरो। तिम्रो सङ्गतले जोखिमसँग खेल्न सिकाएको छ, त्यसै पनि सिधा बाटोले गन्तव्यसम्म कहिले पुर्याउँदैन। प्रेममा अलिअलि बाधा भएन भने त्यो प्रेम के प्रेम? सहजै प्राप्त गरेको कुराको पनि महत्त्व हुन्छ र? इतिहास साक्षी छ, प्रेमको अगाडि दुनियाँ झुकेको छ। केही बाधा अडचनहरू आउँछन्, स्वाभाविक पनि हो, तर तिनीहरू आफै थाक्नेछन्। बस हामी थाक्नु हुँदैन। म छु नि सानी, नडरान। मैले यसो भनिरहँदा ऊ भन्थे, म छु नि भन्ने शब्दमा कति तागत छ नि। सधैँ यसरी नै भनिराख है, सुन्दै मात्र पनि आनन्द लाग्छ, मन हलुको हुन्छ, अनि कोही मेरो पनि छ जस्तो लाग्छ। कतै सुनेको थिएँ, सम्बन्ध सानै कुराले जोडिन्छ र सानै कुराले टुट्छ पनि। हाम्रो कुरा गर्नुपर्दा दुनियाँको कुनै पनि तागतले टुट्दैन भनिएको थियो हाम्रो सम्बन्ध। तर त्यही सम्बन्धलाई अन्ततः उसको एउटा बानीले दोस्ताउँदै थियो। सुरुमा ठिकै थियो, सुधार्न सक्छु जस्तो लाग्थ्यो, तर बिस्तारै झन्झन बढ्दै गएपछि मैले केही गर्न सकिनँ। प्राणघातक रोग पनि सुरुमा सानो लक्षणबाटै सुरु हुन्छ। पहिलादेखि नै केयर गरेन भने अन्तत्वगतत्व त्यसले प्राण पनि लिन सक्छ। ऊ धेरै शङ्का गर्थे, अरू केटी मान्छेसँग बोल्नै नहुने, हेर्नै नहुने, छेउ पर्नु त परको कुरा। कोहीसँग बोलेको थाहा पाउँदा मात्र पनि सन्ध्याको कुरा निकाल्थे। भन्थे सन्ध्या पनि सुरुमा साथी नै थिए, अनि म केही बोल्दिनथेँ। सन्ध्यालाई कसैसँग तुलना गरेको मलाई पटक्कै मन पर्दैन। मन परोस् पनि कसरी? बुटमा फुलेको गुलाब र प्लास्टिकको गुलाबको तुलना कसरी हुन्छ र?
मिडल क्लासको फ्यामिली थियो हाम्रो। घरको जिम्मेवारी बोध हुन थालिसकेको थियो। बाँच्नको लागि केही त गर्नै पर्यो। त्यो ताकासम्म मैले जागिर गर्न थालिसकेको थिएँ। फिल्डमा डुल्नुपर्ने काम, मान्छेसँग बोल्नुपर्ने काम र धेरै समय व्यस्त रहने काम। उसको लागि मैले कुनै पनि केटी मान्छेसँग बोल्नै नहुने। भन्नको लागि त भनेकी थिएँ, त मसँग मात्र बोल है, अरू कोहीसँग पनि नबोल, अरूलाई कहिल्यै नभेट। तेरो हर सम्भव इच्छा र आकाङ्क्षाहरू म पुरा गर्छु। तैँले अरूलाई हेर्दा मात्र पनि मलाई डाहा हुन्छ, जलन हुन्छ, धेरै रिस उठ्छ र सबैभन्दा ठुलो कुरा म तँलाई गुमाउँछु कि भन्ने डर लाग्छ सानै। म बार सोध्थेँ, तँलाई मेरो विश्वास छैन है? अनि ऊ भन्थे, आफूभन्दा बढी विश्वास छ तेरो। मैले त अरूसँग नबोल पनि भनेको छैन नि, तर बोल्दा बोल्दै तँलाई मबाट अरू कसैले खोसेर लान्छ कि भन्ने गुमाउने डर मात्र लागेको हो। फेरि मलाई तेरो पो विश्वास छ त, दुनियाँको त विश्वास छैन नि सानै। उसको यस्तो जवाफ सुनेर म एकैछिनमा पग्लिदिन्थेँ। अनि फेरि उस्तै, केही सानो कुरा पनि उसलाई बिस हुन्थ्यो। हरेक पटक स्पष्टीकरण दिनुपर्थ्यो। मैले दिएको स्पष्टीकरण उसलाई चित्त बुझेपछि केही दिनका लागि उसको मन सिलाउन म सफल हुन्थेँ। तर यो क्रम सधैँको लागि कहाँ उस्तै हुन्थ्यो र? आज सिलाएको उसको मन अर्को दिन फेरि पल पर्थ्यो। सधैँ उसको मन टाल्न सक्ने सामर्थ्य पनि सकिँदै गएछ क्यारे सायद। यति चाँडै थाक्ने प्रेम त मेरो त्यति कमजोर थिएन, तर मनै थाकेपछि कसैको केही नलाग्ने रहेछ। एकजना विद्वानले भनेका थिए, तिमीमा केही चिज छ जो शङ्का गर्न लायक छ, त्यसैले त शङ्का गर्छन् मान्छेहरू। मैले आफूलाई धेरै पटक निहालेँ। हो, मसँग शङ्का गर्न लायक दुईवटा कुराहरू थिए। पहिलो, सन्ध्यासँगको सम्बन्धलाई उसले जसरी बुझे। त्यसपछि अफिसियल कामले केटीहरूसँग बोल्नु, सँगै रहनु, घुलमिल हुनु। तर मैले यो कुरा उसलाई बुझाउन सकिनँ। सायद यही नै मेरो ठुलो कमजोरी भयो। एक दिन मैले उसको फेसबुक आइडी मागेँ। मान्छे आफू अक्सर जस्तो छ उसलाई पनि त्यस्तै सोध्छ अरे। भन्छन् नि, साउनमा आँखा फुटेको गोरुले चारैतिर हरियो नै देख्छ। उसलाई शङ्का गरेको त होइन, तर मनले हरायो। किनकि मेरो आइडी फोन प्रायः उसँगै हुन्थ्यो। फोनमा उसको आइडी लगाएको मात्र के थिएँ, देखिहालेँ। उसले आफ्नो नाम समेत परिवर्तन गरिसकेकी रहेछ। अर्पणा अधिकारीबाट अर्पु अधिकारी विश्वकर्मा। त्यसपछि मेरा औँलाहरू त्यहीँ रोकिए। अरू केही चेक गर्न जरुरी नै ठानिनँ। मनमा एक्कासी उप्रति यति धेरै माया पलायो कि मानौ उसलाई मैले वर्षौँपछि भेटेको छु। प्रोफाइल खोलेँ, थोरै जुम गरेँ अनि बेस्सरी माया गरेँ। उसले मलाई यति धेरै माया गर्थे कि म बयान नै गर्न सक्दिनँ। तर खै, मलाई त्यस्तो लागेको हो कि माया नै त्यति धेरै गरेकी हो, तर शङ्का पनि औडा गर्थे। सधैँभरि एकै नास हुन्न नि, एक दिन दुई दिन पो हो, सधैँ यसरी कसरी चल्छ? म जबरजस्ती घिसार्दै थिएँ हाम्रो सम्बन्धलाई। मुटु मेरो जलेको थियो। ऊ प्रमाणका लागि खरानी माग्थे अनि म दिन सक्दिनँ थिएँ। फेरि त्यहीँबाट सुरु हुन्थ्यो उसको वचन बाणहरू। थाहा छ वर्षा, मान्छेहरू भन्छन् नि, जोसँग तिमी हाँसेको छौ उसलाई भुल्न सक्छौ, तर जोसँग तिमी रोएको छौ उसलाई भुल्न कहिले सक्दैनौ। सायद त्यस्तै भयो मलाई। सम्बन्ध अगाडि बढाउँ, म थाकिसकेँ। यत्तिकै बसौँ, मनलाई सम्हाल्न गाह्रो पर्ने। तर जे परि आए पनि बेहोर्नै पर्ने रहेछ जीवनमा। बिस्तारै मलाई उसको नसा उत्रिँदै थियो, अझ भनौँ उतार्न थालेँ। उसको शङ्का गर्ने बानीले म अझै थिएँ, चाहेर पनि केही गर्न नसक्ने। अन्ततः बिस्तारै म आफै टाढिँदै गएँ उसको जीवनबाट। त्यो दिन शुक्रबार थियो। हामी बेलुका रातिसम्म बसेको थियौँ। बिहानै टाउको उठाउनै सकिनँ। सायद कामप्रति धेरै लगाव भएर होला। उठ्नलाई धेरै कोसिस गरेँ, तर सकिनँ। मुटु चस्किरहेको थियो, घरिघरि असह्य दुख्थ्यो पनि। दिदी चिया लिएर आई। किन नउठेको अहिलेसम्म भन्दै थिए। मैले शनिबार त हो नि, एकदमै निन्द्रा लागिया छ, डिस्टर्ब नगर्न एकछिन, यही भनेर टारिदिएको थिएँ। म अक्सर आफ्ना पीडाहरू कसैलाई बाँड्न चाहदिनँ। म चाहन्छु मेरो कारण यो दुनियाँमा कसैले दुखी हुन नपरोस्। आखिर जे परि आए पनि भोग्ने आफैले हो, जीवन आफ्नो हो। अरूलाई सुनाएर के नै हुने हो र? एकछिनमा अलि अथवा भएपछि म हस्पिटलतिर निस्केँ। योभन्दा अगाडि पनि धेरै पटक हस्पिटल गइसकेको थिएँ। हस्पिटलबाट थोरै औषधि र धेरै डाक्टरको सल्लाह लिएर म निस्केँ। म अझै झलझली सम्झिन्छु त्यो साँझको 6 बजे। त्यो 4 कोसे जङ्गलको बाटो सुनसान थियो। औँसी नजिकै थियो क्यारे। अँध्यारो पनि त्यस्तै। थोरै मोटरसाइकलको एक्सिलेटर बटार्न खोज्दै थिएँ, एक्कासी रिङ्गाटा लागेर आयो। जङ्गल पुरै घुमेको भान हुन थाल्यो। फेरि मुटु पनि चस्किन थाल्यो। पोल्दै पनि थियो अलिअलि। एकछिन रेस्ट गर्ने सोचेर बाइक स्ट्यान्ड लगाएँ। तर झन्झन पीडा असह्य हुन थाल्यो। अब चाहिँ मलाई लाग्यो म अब घर पुग्न सक्दिनँ। सोचेँ बाबालाई फोन गर्छु। फेरि अर्को मनले सोचेँ गर्दिनँ।
मेरो कारण किन परिवारलाई दुखी बनाउनु? म जन्मेको नि परिवारलाई खुसी दिन हो, दुखी बनाउन होइन। पीडाहरू लुकाउन जान्ने भइसकेको थिएँ, तर कुनै कुनै कुराहरू कसैलाई भन्नै पर्ने खालका पनि हुँदा रहेछन्। त्यसपछि अर्कोलाई फोन गरेँ। यस मानेमा गरेँ कि कुनै बेला हामीले कसम खाएका थियौँ, जस्तोसुकै परिस्थितिमा पनि एकअर्कालाई साथ दिनेछौँ। एउटाको भएको दुःख दुवैजनाले आधा आधा गरेर जिउनेछौँ। 5 दिन भइसकेको थियो उसँग बोलचाल बन्द भएको, तर बोलचाल बन्द हुनु हाम्रो लागि कुनै नौलो कुरा पनि त थिएन। 3 दिन बोल्यो, 2 दिन नबोल्यो, फेरि रिसायो, फेरि बोल्न थाल्यो। त्यसैमा माया पनि लुकेको थियो हाम्रो। उसलाई थाहा थियो म ऊ बिना रहन सक्दिनँ, अनि मलाई थाहा थियो म बिना उसलाई पनि रहन गाह्रो हुनेछ। एक रिङमै फोन उठाएँ। मैले भने, अर्पु मलाई तेरो एउटा अर्जेन्ट हेल्प चाहिएको छ। उसले सोधी, के? म यहाँ 4 कोसे जङ्गलमा छु, मुटु लास दुखेर गाह्रो भइरहेको छ, हिँड्नै सकिनँ, आइज न मलाई लिन। उसले उल्टे प्रति प्रश्न गरी, किन गएको यति राति जङ्गल? कोसँग डेट गएको होला अनि अहिले मसँग बाहना गर्छस्? आउँदिनँ म। मैले बाँकी केही सुन्न सकिनँ र फोन काटिदिएँ। त्यसपछि म त्यहीँ लडेछु। भोलिपल्ट बिहान होस आउँदा थाहा पाएँ म हस्पिटलमा थिएँ। दिदीले लगेकी रहेछ अनि बल्ल बुझेँ, आखिर परिवार भनेको परिवार नै हो। त्यसपछि मैले सोचेँ, आखिर प्रेम भनेको पनि त सपोर्ट त हो नि। मलाई दुःख पीडा परेको बेला साथ पाइँदैन भने मलाई किन कसैको प्रेम चाहियो र? आफ्नो आवश्यकता र स्वार्थमा उदाउँदो र अरू बेला अस्ताउँदो प्रेमको के अर्थ जीवनमा? अन्ततः वर्षौँ लगाएर हुर्काएको त्यो प्रेमको रुख एक्कासी नमजाले भाँच्यो। दुनियाँको नजरमा त्यो रुख मैले भाँचेको थिएँ, तर वास्तविकता त्यो थिएन। जब कोही व्यक्तिसँग विचार, भावना, अन्डरस्ट्यान्डिङ नै मिल्दैन भने सँगै सयात्रा गरेर के फाइदा? कसैसँग सम्बन्धमा हुँदा पनि आफ्नो भन्न पाइएन, साथ चाहिएको बेला साथ पाइएन भने त्यो सम्बन्ध त्यहीँ रोक्दा उत्तम। र मैले उसलाई सहमतिमै अलग हुने निर्णय सुनाएँ। र उसले भनेकी थिए, म त यो जुनीमा तँलाई चाहेर पनि यो दिलबाट हटाउन सक्दिनँ। मदेखि मन भरिएको छ भने, यो केटीसँग मेरो जीवन कट्दैन भन्ने जस्तो लाग्छ भने त आफै टाढा जान सक्छ है। मैले फेरि अन्तिम पटक सोधेँ, साँच्चै अलग भएर रहन सक्छौँ र हामी? मैले यसकारण सोधेको थिएँ कि उसले अबदेखि म पुरानो व्यवहार कहिल्यै गर्दिनँ, कहिल्यै नराम्रो सोच्दिनँ, हामी नछुटाउँ न, म तँ बिना रहनै सक्दिनँ। उसले यस्तै भनेर बिन्ती बिसाउने छ र म पनि उसको कुरामा सहमति जनाउनेछु, तर उसले त्यसो गरिन। एकपटक पिलिक्क मेरो आँखामा हेरी, शिर निहुर्याई र आँसु पुस्दै भने, यार सानै, तैँले मसँग मात्रै प्रेम गर्नुपर्छ भनेर मैले कहिले भनेको छ र? यदि मभन्दा धेरै माया गर्ने, साथ दिने कोही पाउँछ भने जान सक्छ नि। त्यसै पनि मैले तेरो खुसी चाहन्छु, थाहा छ नि। म अभाग भएँ र त्यहाँबाट फर्किएँ। उसको जीवनबाट फर्किएँ, सधैँको लागि फर्किएँ। तर उसले जीवनभर मलाई दोष दिइरहे अनि मलाई भने जीवनभर खड्किरह्यो। आखिर यति नजिक भएर पनि किन बुझ्न सकिनँ उसले मलाई? किन विश्वास गरिन? बस यही प्रश्नले पिरोल्ने गर्छ आजभोलि। उसले माया गरिन भन्ने पक्षमा त म कहिल्यै छैन। माया नगरेको भए यति धेरै केयर, यति धेरै आफ्नोपन कहिल्यै दिने थिइनँ होला। त्यसपछि उसले पनि मलाई खोजिन र सायद मैले पनि खोजिन। ऊ आफ्नो दुनियाँमा मलाई दोष दिएर रमाइरही, तर म न उसलाई दोष दिनु या आफैलाई। तर मलाई अझै कहीँ कतै उसको याद आउँछ। सायद उसलाई पनि आउँदो हो। याद नआउनु पनि किन, 2-4 दिन सँगै बसेको पशुको त माया लाग्न थाल्छ। झन् उसले र मैले त जीवनका थुप्रै पलहरू सँगै कटाएका छौँ। आजभोलि खुसी त धेरै कुरामा मिल्न थालेको छ, तर खै किन हो, ऊ नभई म हाँस्नै सक्दिनँ। खुसी हुनु र हाँस्नु पनि त फरक कुरा रहेछ जीवनमा। कहिलेकाहीँ सपनामा देख्छु, विपनामा सम्भव छैन मलाई थाहा छ, अनि फेरि फोटो हेर्छु, उसलाई कसेर अँगालो हार्छु अनि माया गर्छु। प्रेम यस्तो पनि हुने रहेछ। हामी दुवैलाई थाहा छ उसले मलाई धेरै माया गर्छ अनि म पनि उसलाई। फोन नम्बर छ, एउटै आकाशको मुनि बस्छौँ हामी। उसले ताप्ने घाम र मैले ताप्ने घाममा केही फरक छैन, तर म उसलाई बोलाउन सक्दिनँ, उसको नम्बर डायल गर्न सक्दिनँ। याद आउँछ, धेरै सताउँछ, अझै गाह्रो हुन्छ। बोल्न पनि मन लाग्छ, धेरै हेर्न मन लागेको पनि छ, तर सक्दिनँ। आखिर के को लागि? आफूले आफैलाई तडपाएर कतिन्जेल चल्छ? एक मनले त नसोचेको पनि होइन बोलाउँ कि भनेर, फेरि अर्को मनले भन्छ होइन बादल होइन, ऊ आफ्नै जीवनमा रमाइरहेकी होला, किन डिस्टर्ब गर्छस्? साथीहरूले सुनाउँथे हाँसेकै छ अरे, खुसी नै छ अरे। त्यसैले पनि मैले उसलाई बोलाउने हिम्मत कहिल्यै गर्न सकिनँ। यसरी नै बित्दै गए अनि ती दिनहरू।
तर मलाई अझै याद छ उसको अन्तिम पटकको त्यो फोन संवाद। रातको 11 बजिसकेको थियो। उसँग बिताएका दिनहरू सिनेमाको फ्ल्यासब्याकमा आए चाहिँ मेरो मन मस्तिष्कमा घुमिरहेका थिए। हातमा एउटा कलम र एउटा डायरी थियो। उसको फोन र मेसेजले बजिरहने मेरो फोन सुनसान थियो त्यो पल। हामीले अलग हुने निर्णय लिए पनि मैले उसको नम्बर ब्लक लिस्टमा राखिनँ। उसको फोटोहरू डिलिट गरिनँ र अरू कसैसँग कहिल्यै सम्बन्ध जोड्ने मनै आएन। केही सोच्दै थिएँ होला सायद। उसको फोन आयो, रिसिभ गरेँ अनि उसले भने, सानै मलाई अन्तिम पटक बुढी भनेर बोला न। अनि तेरो कसम कहिल्यै तेरो जीवनमा डिस्टर्ब गर्न आउँदिनँ, कहिल्यै सताउँदिनँ, कहिल्यै दुःख दिन्न। म आफै धेरै पर गइदिनेछु तेरो जीवनबाट, तर अन्तिम पटक बुढी भनिँदैन प्लिज। म सायद मनमा नै धेरै कुरा भन्न चाहन्थेँ उसलाई, तर यति भने मुझे तुम्हारा बहुत याद आती बुढी। यति भनिसकेर लामो श्वास लिएँ। सुनेको थिएँ सुख बाँडे आधा, दुःख बाँडे दोब्बर। भोग्ने मौका पाएँ अनि पछाडि फर्केँ, तर त्यहाँ वर्षा थिइन। यताउता चारैतिर उसलाई देखिनँ। म छक्क परेँ। फोन गरेँ, फोन अफ थियो। अफिसमा सबैलाई सोधेँ, पत्ता लागेन। केही भयो होला सायद, यस्तै सोचेर म रुम फर्किएँ। मैले त्यस कुरालाई सामान्य रूपमा लिएको थिएँ, तर त्यति धेरै दिनहरू बितिसक्दा पनि उसको अत्तो पत्तो थिएन। काठमाडौँलाई पुरै कुहिरोले ढाकिसकेको थियो। चिसो चिसो मौसम। जाडोमा किन छिटो उठ्नु थियो र? बिउजिँदा 7 बजिसकेको रहेछ। केही गर्ने जागर नै चलेन। ग्यास खोलेँ अनि कफी तयार गरेँ। कफी लिएर कौसीमा निस्केको थिएँ। सदिक्षालाई देखेँ। हाम्रो एउटै कुरा सधैँ मिल्छ। काठमाडौँलाई निहाल्दै कौसीमा बसेर कफी पिउनेको मजै बेग्लै। सदिक्षाले सोधिन्, आजभोलि दिनहरू त्यति राम्रो चलेको छैन जस्तो छ नि बादलजी, केही प्रब्लममा हुनुहुन्छ हो? मैले यत्तिकै टारिदिएँ, त्यस्तो केही होइन, मुखले नभने पनि आँखाले धेरै कुरा बोल्छ बादलजी। उसले भावपूर्ण वाक्य बोली। मलाई यो विषयमा अरूसँग केही कुरा गर्नु नै थिएन। उसँग किन कुरा लम्ब्याइरहनु, त्यो मलाई मन परेन। सरासर फर्केँ। पछाडिबाट कसैले मेरो हात समायो। हात समाएर रोक्ने ऊ नै थिए। हिजो साँझ तपाईँ एकदमै ड्रङ्क हुनु भएर आउनुभएको थियो। सायद तपाईँलाई याद पनि छैन होला, मैले नि तपाईँलाई रुममा पुर्याइदिएर सुताइदिएकी हुँ। उसले एउटा कागज मतिर दिँदै थपी, तपाईँको ज्याकेटको पकेटबाट यो चिठी झरेको थियो, मैले सुरक्षित राखिदिएको छु, लिनुहोस् न। मैले थोरै लाज मिश्रित हाँसोले उसलाई धन्यवाद दिएँ। त्यो कागज मलाई दिएर सदिक्षा सरासर हिँडेकी थिए, तर केही समयपछि थोरै पर पुगेर रोकिँदै उसले भने, माफ गर्नुहोला बादलजी, मनले मान्दै मानेन, त्यसैले मैले सबै पढिदिएँ। बी स्ट्रङ बादलजी, यस्तो सबैको जीवनमा हुन्छ। तपाईँ जतिको मान्छेले यो सब व्यवहार गरेको पटक्कै सुहाउँदैन। तपाईँको वरपर वर्षा बाहेक पनि अरू थुप्रै मान्छे होलान्। थोरै मुस्काएर ऊ हिँडे। मलाई उसको कुरामा कुनै इन्ट्रेस्ट नै थिएन। हतार हतार त्यो कागज त खोलेँ। कागजमा लेखिएको रहेछ, मनमुटुको मान्छे बादलजी, सर्वप्रथम त म माफी चाहन्छु हजुरको पुरै कुरा सुन्न नपाइ हिँडेकोमा। मैले आफूलाई सम्हाल्नै सकिनँ बादल, साँच्चै सकिनँ। मैले तपाईँलाई पहिला नै भनिसकेको थिएँ, एउटा छोरी मान्छेले आफूले मन पराएको मान्छेले जेसुकै गरेको पनि सहन सक्छ, तर अरू केटीसँगको सम्बन्ध कहिल्यै सहन सक्दैन। तपाईँको आदि कुरा सुन्दै मलाई थाहा भइसकेको थियो तपाईँको विगतमा यसरी गाडिनु भएको छ कि त्यहाँबाट निस्किनै सक्नुहुन्न, अनि म पनि निकाल्न सक्दिनँ। त्यसैले तपाईँबाट मैले बिदा लिने निर्णय गरेँ। अनि अर्को कुरा, यदि मलाई साँच्चै माया गरेको हो भने प्लिज अबदेखि मलाई कहिल्यै नखोज्नु ल, तपाईँलाई मेरो कसम। तपाईँकी आफ्नै केटी वर्षा। उसले भने जस्तै अब चाहिँ साँच्चैको जीवन निस्किन नसक्ने गरी फसेको थियो, अझ भनौँ गाडिएको थियो। यस्तो बेला पनि साथ दिन सकिनँ। खुबै जिन्दगीभर सँगै रहन्छु भन्थे। जीवन अर्को पटक नराम्रोसँग बजारियो। एउटा पीडाको दङदङ्गी मेटिन नपाउँदै अर्को सुरु भयो। अब मैले बुझ्न थालेँ, पीडा स्थायी रहेछ, खुसी त केवल पाउन मात्रै रहेछ। अहिले एउटासँग छेडभरमै अर्कोसँग। वर्षासँग त्यति धेरै कुरामा गुनासो त थिएन, तर यति चाहिँ जीवनभर गुनासो रहिरहने भयो। यति नजिक भएर पनि उसले किन मलाई बुझ्न सकिन, किन मलाई बुझ्न नसकेर ऊ टाढा गई। अर्को पटक पीडा थपिदिएर गई। भुत्नीले छोडेर गएदेखि नि पीडालाई साथी बनाउन खप्पिस भइसकेको थिएँ। त्यसैले पनि उसको वियोगले त्यति धेरै गाह्रो त बनाएन।
मलाई खासै कसैको बहिर्गमनले केही फरक पर्दैन, आउँछन् जान्छन्। जीवन भनेको यस्तै हो नि, कसैले छोडेर गए भन्नेमा किन दुखी हुनु। साथीभाइको अगाडि भन्ने यो डायलग लगभग मेरो थेगो जस्तै भइसकेको थियो, तर भित्री पीडा कति हुन्छ त्यो आफूलाई मात्रै थाहा हुन्थ्यो। दिनहरू बित्दै जाँदा म झन् एक्लिएँ, अनि झन् वर्षाको यादले लखेट्न थाल्यो, सताउन थाल्यो, तडपाउन थाल्यो, अनि बार बार दुःख दिन थाल्यो। साला घरिघरि त आफूसँग यति धेरै रिस उठ्थ्यो कि त्यसको कुनै सीमा नै छैन। सम्झिन लायक संसारमा यति धेरै कुराहरू छन्, यति धेरै आफन्तहरू छन्, माया गर्ने मान्छे पनि छन्, तर मेरो मन किन उसलाई मात्रै सम्झिन्छ। तर होइन, म भित्र उसलाई माया गर्ने मन पनि छ नि। अरबौँ मान्छेहरूको भिडमा भएको एकजना मान्छेको मनभित्र पनि 2-4 जनाको मात्र नाम हुन्छ, र उसको मन त्यही एउटै मान्छेको वरिपरि घुमिरहेको हुन्छ। माया गर्ने मनको जवाफ यस्तो हुन्थ्यो। फेरि दिमागले भन्छ, किन ऊ तेरो जीवनमा आउनुभन्दा पहिला खुसी थिएनस् र? आखिर तेरो के गल्ती थियो र सत्य कुरा सुनाउँदा ऊ टाढिएर गए? सायद उसलाई झुटको खेती गर्न मन पर्थ्यो, त्यसैले सत्य पचाउन सकिन। आज त्यतिमै हात छोड्नेले झन् अरू ठुलो कुरामा कसरी साथ देलान् र? बस्नेहरू जतिसुकै ठुलो झगडा भए पनि बस्छन्, र जानेहरू बाहना खोजेर बसेका हुन्छन्। साँच्चै माया गर्थे त किन जान्थे सोच त? पहिलो प्रेमलाई पनि तैँले गर्भपतन गराइसकेको छस्, बुझ्न, बाँकी सबै नाटक हो, बिर्सिदे उसलाई पनि। उसलाई माया गर्ने मनले फेरि भन्थ्यो, खुकुरीको चोट अचानकलाई के थाहा, मैले प्रेम गरेको, गुमाउँदा पनि चोट मलाई लागेको छ, त्यो दिमागलाई बोलिदिनको लागि के छ र? बोलिदे अरे, बोल्न कति गाह्रो हुन्छ त्यो मलाई थाहा छ। हेर बादल, जा खोज उसलाई, उसले तँलाई धेरै प्रेम गर्छ, साँच्चै धेरै। अँध्यारोलाई हटाउन अँध्यारोले सक्दैन, केवल किरणले मात्र सक्छ। घृणालाई पनि घृणाले कसरी जित्न सक्छ र? प्रेम गर्नुपर्छ त्यसको लागि त मैले यही सूत्र लगाउने सोच गरेँ। दिमाग र मनको अन्तर्द्वन्द्वमा म कसलाई मानौँ? जिन्दगी सहज छैन थाहा थियो, तर यति गाह्रो छ मैले आज बुझेँ। हुन पनि हो, बसमा भेटिएकोलाई बसमै सीमित राख्नुपर्ने थियो। मैले गल्ती गरेँ जो उसलाई मनको सिंहासनमा रानी बनाएर राखेँ। जीवन अर्को पटक नराम्रोसँग बजारिएको थियो। यसपटक माथि उठ्न सक्ने तागत नै थिएन। फेरि दिमागले पनि त भन्दै थियो, जे भयो राम्रो भयो, यदि उसले छोडेर नगएको भए जीवन के हो बुझ्न पाउने नै थिएन मैले। हो, यसरी नै चल्दै थियो जीवन। त्यो भाइटिकाको दिन थियो, समरलमा पढेको थिएँ। बाहिर तिहारको झिलिमिली थियो, तर मेरो मन पुरै अँध्यारो, ठ्याक्कै त्यही हकिकत बोक्दै थिएँ म। धरान बजार पुरै झिलिमिली देखिन्थ्यो, मानौ धरानमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउन लागेका छन्। चारैतिर तिहारको धुन, भाइटिकाको गीत। यति धेरै खुसीको माहौलमा पनि म किन खुल्न सकिरहेको छैन? आफूलाई धेरै पटक धिकारेँ। छि मेरो जीवन, जब एउटा केटीसँगको सम्बन्ध सकियो भन्दैमा पोहोर सालको तिहार सम्झेँ। साथीहरूसँग देउसी खेल्न गएको सम्झेँ। दिदीसँग दोहोरी खेल्दा पिङबाट लडेको सम्झेँ। आखिर कल्पना क्षणभर त हो, फेरि हकिकतमा फर्केँ। छोरा मान्छे रुनु हुँदैन भन्ने समाजमा हुर्किएको थिएँ। छोरा मान्छेले मनलाई कठोर बनाउनु पर्छ, तर रुनु हुँदैन। यो कस्तो न्याय हो? त्यसैले मेरो हकमा भने यो कुरा कहिले लागु भएन। म रुन्छु, धेरै रुन्छु, अनि डाक्को छोडेर रुन्छु। त्यो बेला म रुन्छु जति बेला मेरो बुवा मम्मी मेरो सामान्यमा रुनुहुन्छ। थुप्रै दिनहरू आफूलाई सम्हाल्दै आइरहेको थिएँ, किनकि कारवाली सधैँ भन्ने गर्थे, तँलाई हाँसेकै सुहाउँछ साने। आज त्यही मान्छेले रुवाएर गयो। मनलाई जति बलियो बनाउन खोजे पनि त्यो दिन मेरो हार भयो, र थाहै नपाए आँसु चुहिएछ। रोएर त आमा बुवालाई मात्र जित्न सकिन्छ, संसार जित्न त हाँस्नै पर्थ्यो। फलामलाई फलामले काट्छ, घृणाको बदला घृणा। जीवनमा धेरै आउँछन् जान्छन्, बिस्तारै बुझ्दै जान्छस्। अहिलेलाई यति बुझ, जे भयो राम्रो भयो। एक थोपा आँसु खस्न लागेको थियो, आँसुको थोपालाई रोक्दै दिदीले यसो भनेकी थिए। मुभ अन हुन थालिसकेको थिएँ त्यो बेलासम्म त। जो चोट सहने बानी परेको थियो, अझ बलियो हुँदै थिएँ। तर सबैलाई ढाँट्न सके पनि मान्छेले आफूलाई ढाँट्न कहिल्यै नसक्ने रहेछ। आफूबाट भागेर कहाँ जानु? झुट बोलेको पत्ता लगाउने पोलिग्राफ बनाउने विज्ञानले ममाथि ठुलै अन्याय गर्यो। आज मन दुख्दा निको हुने औषधि बनाइदिएको भए। ओखर फुटाउने बेला हुन लाग्यो, छिटो आइज न। दिदी तलैबाट कराउन थाली। अरू बेला भएको भए पो उसलाई व्यवस्था गर्न सक्थेँ। भाइटिकाको दिन थियो। पिरै पिरले भारी भएको शरीर बोकेर म तल झरेँ। झर्ने बित्तिकै दिदीले फेरि मुस्काए। मैले पनि साथ दिएँ अमिलो हाँसोले। मेरो मोबाइल दिदीसँगै रहेछ। हामी टिका र माला लगाउने तर्खरमा थियौँ। मेरो फोन बज्यो, धेरै बेर बजि नै रह्यो। मैले पर फालिदिएँ। दिदीले गाली गर्दै टिपेर दिएर उठाउन लगाए। मैले फोन रिसिभ गरेँ। हेलो, मिसिङ यु धेरै धेरै बुढो।
वान्ट टु टक यु, मिट यु, लभ यु भेरी मच।